फूलमाला को गहना फूलै को झै अनुहार, फूलमाला को गहना फूलै को झै अनुहार। विष्णु चित्त की गोदाम श्री रंगनाथ बलिहार, हो विष्णु चित्त की गोदाम श्री रंगनाथ बलिहार। जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने, यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवाम् पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते, गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीलाचारुकह्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर अखिल जगत कारण श्रेयःपति सर्वेश्वर भगवान श्रीमन्नारायण प्रभु को मुखोल्लास का निमित्त जगज्जननी श्री गोदाम्बा महारानी द्वारा अनुगृहित तिरुप्पावई दिव्य प्रबन्ध को क्रमबद्ध रसास्वादन गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान को परिपूर्ण कृपा बनेको छ हामी माथि। माताजी को परिपूर्ण दया बर्सिएको छ। यस्तो पावन समय धनुर्मास गोदादेवीले गान गर्नुभएको तिरुप्पावईको रसास्वादन यो सबै हामीलाई जुटेको छ। सबै भगवानको कृपा हो। माताजी को करुणा बन्यो भने यो चेतन भगवान को प्यारो बन्दछ। सारा जगत को सृष्टि स्थिति संहार जीवलाई स्वर्ग नरक गर्भ मोक्ष सबै प्रकार को गति प्रदान गर्दा अरु पनि जति कार्यहरू भगवान गरिबक्सन्छ माताजीकै मुखलाई हेरेर उहाँकै संकेत अनुसार गरिबक्सन्छ भनेर हाम्रा आचार्यहरूले अनुभव गरिबक्सेको छ। यस्या विक्षमुखम तदिङ्गित पराधीनः। उहाँको संकेत जस्तो भयो त्यसै गरी भगवानले कार्य गरिबक्सन्छ। त्यसैले त गोदादेवीका रूपले अवतीर्ण भएर माताजीले उदासीन बनेर नीलादेवीका साथ शयन गरिबक्सेका भगवान श्रीकृष्णलाई जागा गराउनुभयो। आफ्नो कर्तव्यमा उन्मुख गराउनुभयो। बन्धुलाई मारेर राज्य भोग गर्नु ठीक हुन्न,
बरु म भिक्षा मागेर खान्छु भनेर बसेका अर्जुन युद्धबाट विमुख भएका अवस्थामा भगवानले गीतोपदेश गरेर आफ्ना कर्तव्यमा लगाइदिनु भयो, स्वधर्ममा प्रवृत्त गराइदिनु भयो। उसै गरी अनेक पटक अवतार ग्रहण गरेर पनि जीवलाई आफूतर्फ उन्मुख गराउन नसकिसकेपछि भगवान अब यो जीव रक्षा जीव संरक्षण कार्यबाट अलि उदासीन जस्तो बनिबक्स्यो। यसले पीडा भयो माताजीलाई। ओहो, भगवानले आफ्नो कर्तव्य भुलिबक्स्यो भने झन्झन चेतनको कस्तो दुर्दशा होला। उसै त अज्ञान सागरमा डुबेका छन् यिनीहरू। तत्काल अवतार लिएर भगवानलाई अध्यापन गर्नुभयो। पारार्थ्यम स्वम श्रुतिशतशिरः सिद्धम अध्यापयन्ती। प्रभु, यो चेतन त हजुरकै मात्रै वस्तु हो नि, हजुरले छोडिदिएपछि यो कहाँ जाला, के होला यसको स्थिति? आफ्नो कर्तव्य बोध गरिबक्स्योस्, आफ्ना स्वरूपलाई सम्झिबक्स्योस् भनेर भगवानलाई पनि सम्झाउनु भयो। जीवात्मालाई पनि यसरी प्रभुका चरणमा जानुपर्छ भनेर सुन्दर ढङ्गबाट यस गायनका माध्यमले तिरुप्पावे दिव्य प्रबन्ध यी पद्यावलीहरूका माध्यमले सिकाउनु भयो। त्यसकारणले जीव र परमात्मालाई जोड्ने संयोजिका श्री गोदाम्मा महारानी हुनुहुन्छ। श्री धन्वी नव्य नगरलाई नि ब्रजभूमिका रूपले परिकल्पना गरेर 10 आलवारहरूलाई 10 सखीका रूपले चिन्तन गरेर बटपत्र साई भगवानलाई तत्कालमा भगवानको विभवावतार श्री कृष्ण भन्ने अनुभव गरिकन अर्चावतारमा हुने भगवानका सबै प्रकारका उत्सवादी भगवानको दिव्य निवास सेवा ती सबैलाई पनि सम्मिलित गरेर विभवावतारमा कसरी गोपिनीहरूले अनुभव गर्नुभएको थियो त्यो अनुभवलाई आफूमा उतार्नुभयो र यस प्रकारको जो अनुभवात्मक व्रत हो सम्पन्न गर्नुभयो। 2 प्रकारका माला, एक वाचिकी माला, अर्को पौष्पिकी माला। वाणीद्वारा बनेको माला भनेको तिरुप्पावे दिव्य प्रबन्ध, पुष्पद्वारा बनेको माला भनेको पिताजीले माला तयार गर्नुभयो। त्यो माला लगाएर ऐनाका अघिल्तिर गएर म भगवानकी योग्य छु कि छैन, भगवानले मलाई मन पराइबक्सेला कि नपराइबक्सेला भनेर प्रत्येक दिन जसो गर्नुहुन्थ्यो गोदाममा महारानी। त्यही उच्छिष्ट मालामा भगवान अत्यन्तै व्यामुग्ध बन्नुभएको थियो। गोदादेवीको प्रेम, यो उत्कट भक्ति, त्यसकै सम्बन्धले गोदाममा महारानीले भगवानको परिपूर्ण अनुभव गरिबक्स्यो। यी 2 माला भगवानका लागि बने, तर शब्दमयी माला जीवात्माका लागि पनि बन्न गयो भनेर हामीले पहिल्यैबाट सुन्दै आइरहेका छौँ। त्यस्तो तिरुप्पावे दिव्य प्रबन्धको 23औं श्रृङ्खलामा हामी प्रवेश गरिरहेका छौँ। आउँ पहिले 23औं गाथाको मूल पाठलाई श्रवण गरौँ, त्यस पछाडि अनुवाद र त्यसको विवरणमा हामी यथासमय प्रवेश गर्नेछौँ। मारिमलै मुलञ्जिल मन्नि किडन्दुरङ्गुम சீரிய சிங்கமறிவித்துத்து விடுத்து வேரிமயிர் போங்க வெப்பாடும் பேருந்துதறி மோரி நிமிர்ந்து முரங்கு புறப்பட்டு போதொருமா போலே நீ பூவை பூவண்ணா உன் கோயில் நின்னெங்கனை போந்தருளி கொப்புடைய சீரிய சிங்காசனத்திரிந்து யாம் வந்த காரியமாராயந்தருளேலோரெம்பாவாய்। इसको संस्कृत अनुवाद। हे अतसी कुसुम सवर्णा वर्षासु गिरिगौखरे गाढ़निद्रा वैवस्येन शयानः प्रकृत्या समुत्तुङ्गः कण्ठीरवः प्रबुध्य बह्निकणान् विकिरन्निव चक्षुर्द्वन्द्वं विस्फार्य सुरभिषटापटलं विकसितम् आकलय्य अवयवांश्च सर्वथा परिस्पन्द्य तन्द्राविसर्जनं च विरचय्य गभीरतरगर्जनोपबृंहणपूर्वकं यथा हि गह्वरान्निस्सरति भगवन् तथा नामत्वं गर्भगृहात् बहिर्निष्क्रम्य आस्थानमण्डपम् आगत्य रमणीयसन्निवेशं लोकोत्तरं सिंहासनमधिष्ठाय अथ विचारय तावत् अस्मद् आगमनप्रयोजनम्।
हे अतसी कुसुम सवर्ण, हे अतसी पुष्पको झैँ सुन्दर वर्ण भइबक्सेका प्रभो, वर्षायाममा पर्वतका गुफामा गाढ निद्रामा परेर शयन गरेको स्वभावैले अतिश्रेष्ठ सिंह जागेर आँखाबाट आगाका झिल्का निकाल्ला झैँ गरिकन दुवै आँखालाई खोलेर सुगन्धित जगरहरूलाई हल्लाउँदै फैल्याउँदै शरीरका सारा अङ्गहरूलाई चलाउँदै अङ्ग प्रत्यङ्ग सबै तन्काउँदै निद्रालाई त्यागेर गम्भीर गर्जना गर्दै जसरी त्यस गुफाबाट बाहिर निस्कन्छ, हे भगवान, त्यसै गरी हजुरले पनि गर्भगृहात् बहिर्निष्क्रम्य गर्भगृहबाट बाहिर आएर आस्थान मण्डपमा आई अत्यन्त सुन्दर सर्वोत्तम सिंहासनमा विराजमान भएर अनि विचार गरिबक्स्योस् हाम्रो आगमनको प्रयोजन। यसरी गोदाम्बाजीले गोपी भावद्वारा ब्रजमा उस समयमा गोपिनीहरूले भगवानका सन्निधानमा पुगेर जसरी प्रार्थना गर्नुभयो त्यसलाई अनुभव गर्नुभएको छ यस गाथामा। केवल मूलको पदार्थलाई मात्रै सुनेर त विषयवस्तुलाई सम्झनै गाह्रो हुन्छ, किनभने धेरै गम्भीर अर्थहरूलाई लुकाएर सामान्य शब्दहरू प्रयोग गर्नुहुन्छ श्रेष्ठ कविहरूले। अत्यन्तै सुन्दर कविता रचना गर्न जान्ने कवयत्री श्री गोदादेवी साक्षात् लक्ष्मीजी हुनुहुन्छ। त्यसकारणले उहाँका हृदयलाई सम्झनका निमित्त पूर्वाचार्यहरूको व्याख्यानको शरण लिनुपर्ने हुन्छ। श्री गोदाम्बा महारानीले प्रथम गाथामा समृद्धिले सहित भएका ब्रजमा निवास गर्ने सम्पन्न गोप बालिकाहरू सबैलाई नै आह्वान गर्नुभयो मार्गशीर्ष व्रताङ्ग स्नानका निमित्त। भगवानका सन्निधानमा जानका लागि केवल इच्छा मात्र भए पुग्दछ, कुनै प्रकारको शुद्धिको आवश्यकता छैन, कुनै प्रकारको अधिकार अपेक्षित छैन, इच्छा मात्र अधिकार हो भनिकन बताउनुभयो। दोस्रो गाथामा भगवानका सन्निधिमा जाँदा शास्त्रले बताउनु भए अनुसार जानु पर्दछ। शास्त्रको विधि र निषेध जुन अधिकारीका लागि जसरी भएको छ हो त्यही मर्यादाभित्र भएर जानुपर्छ, जसलाई शास्त्रवश्यत्व भनेर बताइन्छ। गोपिनीहरूले यो 1 महिनाको व्रतानुष्ठानमा घिउ पिउने छैनौँ, दुध पिउने छैनौँ, आँखामा गाजल लगाउने छैनौँ, केशमा पुष्प धारण गर्ने छैनौँ, पूर्वाचार्यहरूले नगर्नुभएका कार्यहरू गर्ने छैनौँ, अवाच्य कटुवचनहरू बोल्ने छैनौँ, अरूलाई बिजाउने प्रकारका वाणीहरू बोल्ने छैनौँ, असत्य बोल्ने छैनौँ आदि आदि सबै निषेधका प्रक्रियालाई बताएर भगवानको नाम कीर्तन गर्नेछौँ, भगवानको भजन गर्नेछौँ भनेर आफ्ना गर्नुपर्ने कर्तव्यहरूलाई पनि बताउनु भएको थियो। यसलाई भनिन्छ शास्त्रवश्यत्व। त्यो पुरा गरेर मात्रै भगवत सन्निधिमा जानुपर्दछ। त्यो बताएर तेस्रो गाथामा हामीले प्रारम्भ गरेको व्रत त्यसले धेरै फल दिनेछ, व्यापक फल मिल्नेछ हामीलाई भनिकन फलश्रुति बताउनुभयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षा गर्नका निमित्त आज्ञा गर्नुहुन्छ। पाँचौं गाथामा विघ्नको आशंका र त्यसको निवारण गर्नुभयो गोपिनीहरूले। पाँचौं गाथासम्म तिरुप्पावे दिव्य प्रबन्धको भूमिका हो भनेर जान्नु पर्दछ। छैठौं गाथाबाट 15औं गाथासम्म खास खास विलक्षण सखीहरूको उत्थापन गर्नुभएको छ। 10 सखीहरू, 10 सखी भनेर 5 लाख गोपिनीहरूको उपलक्षण हो भनिकन हामीले पहिले सुनिसकेका छौँ।
अलग अलग स्वभाव भएका यी गोपिनीहरूका यहाँ बाहिरबाट गोपिनीहरू अनेक प्राभातिक लक्षणहरू बताइकन उनलाई अब विलम्ब हो, उठ, स्नानका लागि जानुपर्छ भनेर भन्दछन्। त्यसमध्ये 6औं गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण भएकी गोपिनी नयाँ नयाँ प्रकारको अनुभव गरिरहने त्यस्ती गोपीको उत्थापन गर्नुभयो। 7औं गाथामा गोपी मण्डलीकी नायिकाको उत्थापन गर्नुभयो। 8औं गाथामा कुतूहलवाली गोपीको उत्थापन गर्नुभयो। 9औं गाथामा मामाकी छोरीलाई जगाउनु भयो। 10औं गाथामा कृतकृत्या गोपिनीको उत्थापन गर्नुहुन्छ। त्यसै गरी 11औं गाथामा स्वधर्ममा लागिरहेकी त्यस्ती गोपिनीको उत्थापन गर्नुभयो। 12औं गाथामा निरन्तर भगवानका साथमा रहेर सेवा गर्नाले आफ्ना घरका सारा कार्यहरू गर्न भुलेका त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औं गाथामा भगवानलाई पनि मोहित पार्न सक्ने त्यस प्रकारको नयन भएकी अत्यन्तै सुन्दर आँखा भएकी गोपीको उत्थापन गर्नुभयो। 14औं गाथामा अघिल्ला दिन भोलि चाँडै उठेर तिमीहरू सबैलाई जगाउन आउँछु भनेर प्रतिज्ञा गर्नुभएकी तर भोलिपल्ट विलम्बसम्म शयन गरिरहनु भएकी गोपीको उत्थापन गर्नुभयो। 15औं गाथामा समग्र गोपिनीहरू जो महाभागवती हुनुहुन्छ उहाँहरू एक स्थानमा आउनुहोस् र उठेर सबैको एकैपटक दर्शन गर्नेछु भनेर त्यो दर्शन लाभको चिन्तन गर्दै शयन गरेकी गोपिनीको उत्थापन गर्नुभयो। 16औं गाथामा 10 सखीहरूलाई पनि उठाइसकेर 5 लाख सङ्ख्याका यी समग्र गोपिनीहरू नन्द भवनमा पुग्नुभयो। बाहिरका द्वारपालबाट आज्ञा पाएर भित्रका द्वारपालद्वारा निषेधित भइकन गोपिनी र द्वारपालका बीचको दिव्य संवादलाई निबद्ध गर्नुभयो 16औं गाथामा गोदाम्बा महारानीले। 17औं गाथामा द्वारपालको अनुमति प्राप्त गरेर भित्र गइकन नन्द बाबा, यशोदा मैया, भगवान र बलदेवजीको उत्थापन गर्नुभयो गोपिनीहरूले। 17औं गाथामा यसरी चारलाई बोलाइसकेपछि मनमा लाग्यो, ओहो भगवान जसको पानी ग्रहण गर्नका लागि गोपकुलमा आउनुभयो, श्री वैकुण्ठ छोडेर, सहरलाई छोडेर, क्षीराब्दीलाई छोडेर, त्यस्तै नीलादेवीलाई नजगाइकन भगवान कहाँ जाग्नु होला, हामीले ठुलै अपराध गऱ्यौँ भनेर 18औं गाथामा नीलादेवीको उत्थापन गर्नुभयो गोपिनीहरूले। 19औं र 20औं गाथामा नीलादेवी सहित भगवानको उत्थापन गर्नुहुन्छ। अनि 21औं गाथामा नीलादेवी भित्रबाट बाहिर आउनुभयो। आएर भन्नुभयो, ओहो तिमीहरू जस्तै त म पनि हुने, अब हामी सबै मिलेर भगवानको प्रार्थना गर्नुपर्छ भनेर नीलादेवी शहीद भएर भगवानलाई बोलाउनु भयो गोपिनीहरूले। 22औं गाथामा आफूमा भएको अनन्यार्हतालाई प्रकाश गर्दै भगवानको कृपा कटाक्षको याचना गर्नुभयो समग्र गोपिनीहरूले। अनन्य शरणा वयम अत्रागता स्म, हामी अनन्य गति भएर अरू कहीँ जाने ठाउँ नभएर हजुरका सन्निधानमा आएका छौँ। जसरी बडे बडे राजाहरू महाराजाहरू सबै पराजित भएर हजुरका सिंहासनका वरिपरि आएर बस्दछन्, त्यसै गरी हामी पनि पराजित भएर आएका छौँ। हामीमा भएको स्त्रीत्वाभिमान त्यो नष्ट भएको छ। त्यो सुन्नुभयो भगवानले। भगवान जुरुक्क उठ्नुभयो, उठेर भन्नुभयो, ऐ भो गोपाङ्गनाः निशीथे प्रबुद्ध्य महत्तरान् परिश्रमान् अनुभूय समागताः खलु भवत्य इह। यो शीतकालमा, यो मार्गशीर्ष महिना प्रातःकाल उठेर शीतले छपक्क भिजेर अनि धेरै कष्ट उठाएर तिमीहरू यहाँ आइपुग्यौ। मैले तिमीहरूका घर घरमा गएर तिमीहरूले चाहेको पुरुषार्थ प्रदान गर्नुपर्ने हो, किनभने म समर्थ हुँ, तिमीहरू बालिका हौ, रात छँदै यसरी आएका छौ, मैले नै अनुग्रह गर्नुपर्ने हो, तर तिमीहरू यहाँ आइसक्यौ। मैले त रामावतारमा जति बेला
दण्डकारण्यमा प्रवेश गरेँ। सारा ऋषिहरू आउनुभयो सौगातका सामग्रीहरू लिएर। त्यसबेला लाज भयो, सङ्कोच भयो। मैले भनेको थिएँ प्रसीदन्तु भवन्तो मे हरिरेषा हि ममातुला यदि दृशैरहं विप्रैः उपस्थेयैः उपस्थितः। यतिका ज्ञानी तपस्वी हजुरहरू यतिका सामग्रीहरूका साथमा मेरो स्वागतका लागि आउनुभयो नि। यसले मलाई लज्जा भएको छ। हजुरहरू प्रसन्न रहनुहोस्। मैले हजुरहरूका कुटिया कुटियामा आएर के सेवा गरौँ भनेर निवेदन गर्न पर्ने थियो। उल्टो भयो यो त भनेर रामावतारमा म भए स्थानमा आउने दण्डकारण्यवासी ऋषिहरूका सन्निधिमा जसरी मैले लज्जा विज्ञापन गरेको थिएँ, त्यस्ता ऋषिहरूभन्दा पनि अत्यधिक भक्ति भरिएका तिमीहरूका अघिल्तिर त मैले अगाडि नै गएर तिमीहरू के चाहन्छौ भनेर सोध्न पर्थ्यो। तिमीहरूले इच्छाएको फल मैले प्रदान गर्न पर्थ्यो। त्यो मैले गरिनँ। परन्तु तिमीहरूले दुःख पायौ, यहाँ आयौ। धेरै दुःख उत्पादन गर्नका लागि म नै कारण बने। त्यसकारणले मलाई क्षमा गरिदेऊ भनेर भगवान बाहिर आएर नीलादेवी सहित गोपिनीहरूका अघिल्तिर क्षमा याचना गरिरहनु भएको छ। मत्सविदे यत् काङ्क्षते भवतीभि तद अहम प्रेमणा प्रदातुं सज्जोस्मि। मबाट जे चाहेका छौ तिमीहरूले त्यस्तो चिज म प्रेमपूर्वक दिनका लागि तयार छु। करले दिन आँटिरहेको छैन। यसमा पनि बडा ठुलो रहस्य सम्झनु पर्दछ। संसारमा संसारका पदार्थहरू माग्ने, यहाँका सुखलाई माग्ने अथवा स्वर्गादि सुखलाई माग्ने, त्यस प्रकारका भक्तहरूले भगवानलाई खूब सताइकन माग्दछन्। मलाई यो दिनुहोस्, तो दिनुहोस्, उ दिनुहोस्, फेरि एक मिल्यो, फेरि अर्को अभाव छँदैछ। किनभने यो अभावै अभावको एक केन्द्र हो संसार भनेको। सारा नश्वर पदार्थहरू छन् यहाँ, मागिरहन्छन्। भगवान दिक्क भए तापनि उसले गरेको भक्ति अनुसार, शास्त्र विधान अनुसार उसले केही न केही गरेको छ भने प्रभुले दिइरहनुहुन्छ। मन परे पनि दिनु पर्यो, नपरे पनि दिनु पर्यो। तर यहाँ यस्ता महाभागवती गोपिनीहरूलाई दिने पुरुषार्थ त भगवान प्रेमपूर्वक दिनुहुन्छ। भगवानलाई कष्ट छैन, भगवानलाई आनन्द हुन्छ त्यस प्रकारको पुरुषार्थ दिँदा। जे कार्यका लागि, जे फलका लागि, जे उद्देश्य गरेर तिमीहरू यहाँ आएका छौ भन, म अवश्य पनि सफल गरिदिनेछु। भगवानले प्रेमपूर्वक स्वागत गरिकन गोपिनीहरूलाई सोध्नुभयो। त्यो सुनेर गोपिनीहरू भगवानसँग भन्छन्, भगवन् गोपाल कृष्ण अस्मदीयो मनोरथ एवं शय्यायां रहस्य विज्ञापयितुं योग्यो न। हाम्रा मनभित्रको जो विज्ञापन छ नि, त्यो यसरी एकान्तमा हजुरलाई सुटुक्क भन्न योग्य छैन। यसका लागि त हजुरले ठुलो गोष्ठीमा, ठुलो सिंहासनमा बस्नु पर्दछ। सबैले सुन्ने गरी, सबैले देख्ने गरी हजुर जब त्यहाँ विराजित भइबक्सन्छ अनि हामीलाई हजुरले सोध्न पर्छ तिमीहरूले के चाहेका छौ, अनि हामी हाम्रो मनको जो इच्छा हो त्यहाँनेरि व्यक्त गर्दछौँ। यसरी एकान्तमा हजुरले सोधेर हामीले सुटुक्क भन्ने छैनौँ। त्यसो गर्दा के हुन्छ भने अहिले हजुरले शयन गर्दै गर्नुभएको जो अवस्था हो, त्यो अवस्थाको जो आनन्द हो त्यसलाई पनि हामीले अनुभव गर्न पायौँ। अनि गर्भगृहबाट हजुर बाहिर आइबक्सन्छ अनि हजुर यसो हिँड्दै अगाडि गइबक्सन्छ। त्यसबेला हजुरको गमनकालिक शोभा पनि हामीले हेर्न पाउँछौँ। त्यस पछाडि हजुर आस्थान मण्डपमा पुगेर दिव्य सिंहासनमा विराजित भइबक्सन्छ। त्यसबेला हजुर सिंहासनमा विराजमान स्वरूपको पनि हामीले अनुभव गर्न पाउनेछौँ। हो, यस प्रकारको इच्छा छ हामीमा।
त्यो इच्छा त्यहाँ बसेर हजुरले पुरा गरिदिनु पर्दछ। यसरी हजुरले सोधिसकेपछि हामी हाम्रो हृदयको विज्ञापन हजुरलाई गरेर सन्तुष्ट हुनेछौँ। हो त्यही भावलाई गोदादेवीले यस गाथामा निबद्ध गरिदिनु भएको छ। भगवानको यात्रोत्सवहरू पनि उत्सवहरू जति हुन् ती सबैलाई भक्तहरूले दर्शन गर्न चाहन्छन्। यहाँ गोपिनीहरू पनि भगवानको यात्रा कसरी चल्दो रहेछ, भगवान कति सुन्दर बनेर कस्ता गतिले हिँडिबक्सँदो रहेछ त्यो हेर्न चाहनु भएको देखिन्छ। त्यसकारणले भगवानको यात्रोत्सवलाई बताउने गाथा भएको हुनाले 23औं गाथालाई तिरुप्पावे दिव्य प्रबन्धको पारायणका क्रममा 2 पटक अनुसन्धान गरिन्छ, 2 पटक पाठ गरिन्छ। पहिलेका पनि केही गाथाहरू पहिलो, तेस्रो, 16औं, 18औं यिनीहरूलाई 2 पटक अनुसन्धान गरिन्छ। यो सम्प्रदाय हो, यो परम्परा हो। 23औं गाथा, 24औं गाथा, त्यसै गरी 27औं गाथा अनि अन्तिमका 29औं र 30औं गाथा यिनीहरूलाई पनि 2 पटक अनुसन्धान गरिन्छ। 28औं गाथासम्म पारायण गरेर त्यस पछाडि बाँकी 2 सातुमुरे समयमा अनुसन्धान गरेका बेला 28औं गाथा त्यसलाई पनि 2 पटक अनुसन्धान गरेर पाठको विश्राम गरिन्छ। खास विषय जहाँ बताइएको हुन्छ त्यसलाई विशेष महत्त्व दिनुभएको हो आचार्यहरूले र पारायण 2 पटक गर्नुभएको हो भनेर जान्नुपर्दछ। बिस्तारालाई छोडेर गर्भगृहबाट बाहिर भगवानको आगमन जसरी हुनेछ त्यस विषयलाई अत्यन्तै सुन्दर उदाहरणका द्वारा गोपिनीहरूले वर्णन गर्नुभएको छ। यहाँ वर्षाकालमा पर्वतका गुफामा शयन गर्ने सिंह वर्षायाम सकिसकेपछि जागेर पहिले आफ्ना शरीरका रौँहरूलाई यसरी हल्लाउँछ, जगर हल्लाउँछ। त्यस पछाडि गम्भीर गर्जना गर्छ, म जागेँ भनेर। अनि जुरुक्क उठेर शरीरलाई तन्काउँछ, यसरी गोडा तन्काउँछ, अगाडिका गोडाहरू तन्काउँछ अनि बाहिर निस्कन्छ। यो सिंह जातिको स्वाभाविक प्रक्रिया हो। तिरुप्पावे दिव्य प्रबन्धका प्रथम गाथामा श्री गोदादेवीले यशोदाका बालसिंह भनेर भगवानलाई बताउनु भएको थियो। त्यसकारणले यहाँ पनि उदाहरणका रूपले सिंहलाई नै बताउँदै हुनुहुन्छ। त्यस्तै श्रीमद् रामायणमा वाल्मीकि भगवानले भगवान श्री रामचन्द्रलाई पनि सिंह भनेर बताउनु भएको छ। दशरथजीले जब भगवान श्री रामको युवराज पदमा अभिषेकको विचार गर्नुभयो, सबैलाई आज्ञा गर्नुभयो, सजाउनका निमित्त अभिषेक सामग्री तयारका निमित्त सबै हुँदै थियो। जब अभिषेकका दिन भगवानले जानुपर्ने थियो, जुन स्थानमा तोकिएको छ त्यो स्थान सुमन्त्रका साथ भगवान आफ्ना भवनबाट बाहिर निस्कँदै हुनुहुन्छ। लक्ष्मणजी द्वारमा बसेर भगवानको त्यो गमनकालीन शोभालाई निहालिरहनु भएको छ। भगवान यसरी निस्किबक्स्यो। निश्चक्राम सुमन्त्रेण सह रामो निवेशनात् पर्वतादिव निष्क्रम्य सिंहो गिरिगुहाशयः लक्ष्मणं द्वारिसो पश्यत्। वाल्मीकि भगवानको वर्णन प्रक्रिया। सुमन्त्रका साथ भगवान यसरी निस्कनुभयो आफ्ना भवनबाट, मानौ पर्वत गुफाबाट जसरी एक सिंह बाहिर निस्कन्छ। पर्वतादिव निष्क्रम्य सिंहो गिरिगुहाशयः। गोदादेवीले एक पटक मात्र होइन, धेरै पटक पिताजीका श्रीमुखबाट रामायण पनि सुन्नुभएको छ। भगवान यसरी निस्कनु भएछ आफ्ना भवनबाट भन्ने बालिका अवस्थामै उहाँलाई त्यो छाप पनि परेको छ। त्यसकारणले श्रीमद् वाल्मीकि रामायणका प्रक्रियालाई यस गाथामा
निबद्ध गर्नुभयो गोदादेवीले पनि भन्न सकिन्छ। भगवान यसरी निस्कनुहुन्छ जसरी सिंह गुफाबाट बाहिर निस्कन्छ, त्यही प्रक्रियालाई बताउँदै हुनुहुन्छ। वर्षायाममा बाहिर सारा पृथ्वीलाई जलले ढाकेको हुन्छ, बाटो हिलो हुन्छ, कहीँ हिँड्न सक्ने अवस्था हुँदैन। वर्षायाममा बाहिर हिँड्दा खुब भिजिन्छ पनि, त्यसकारणले कतै जान नसकिसकेपछि राजाहरूले पनि आफ्ना शत्रुहरूको वैरभावलाई बिर्सेर अब यो वर्षायामभरि युद्ध गर्ने छैनौँ भनेर युद्धको विश्राम गर्दछन्। युद्ध विश्राम हुन्छ, आनन्दसँग आफ्ना राजधानीमा बसेर। अब अगाडि जब वर्षायाम सकिन्छ, शरतकाल प्रारम्भ हुन्छ, त्यसबेला कहाँ कता लड्न जाने, कोसँग युद्ध गर्ने भन्ने योजना बनाएर रहने गर्दछन्। त्यसैगरी सिंह पनि वर्षाका समयमा बाहिर निस्कन सक्दैन, भिज्दछ। त्यसबेला आफ्नो निवास स्थान पर्वतका गुफाभित्र गएर बसेको हुन्छ, ढुक्कसँग निदाएको हुन्छ। अब कहीँ जानु छैन, गाढा निद्रामा परेको हुन्छ सिंह। भगवान श्री रामचन्द्रले पनि जब सुग्रीवजीसँग मितेरी गर्नुभयो, बाली वध सम्पन्न भयो। शर्त थियो बालीलाई मारेर सुग्रीवलाई राज्य दिलाइदिने, सुग्रीवजीले सीताजीको अन्वेषणमा सहायता गर्ने। अब वर्षायाम प्रारम्भ भयो। माल्यवान पर्वतका गुफामा लक्ष्मणजीका साथ भगवान 4 महिनाका लागि बस्नुभयो। वर्षायाम सकिएपछि सुग्रीवजीले सहायता गर्नुहुनेछ अनि सीताजीको खोजी गरौँला भनेर त्यो गुफामा रहेका समयमा पनि भगवान अनेक प्रकारको विलाप गरिरहनु भएको छ। भगवानलाई सीता वियोगजन्य सन्तापले सताएको छ। लक्ष्मणजी सम्झाइरहनु भएको छ। हुँदै गयो सुग्रीव उतातिर भोगमा आसक्त बनेका छन्। राजा बन्ने बित्तिकै आफू कुन शर्तका साथ राजा भएको हो, कसले सहायता गर्नुभएको हो, अब मैले के गर्नुपर्छ, सबै कुरा बिर्सेर मस्त रमाइरहनु भएको छ। 4 महिना भइसक्यो। अब अगाडि पनि सुग्रीव जब नआइसकेपछि भगवान क्रुद्ध हुनुभएको छ, लक्ष्मणजीलाई पठाउनु भएको छ। लक्ष्मण जाऊ, गएर सुग्रीवलाई सुनाइदिनु, जुन बाणले बाली स्वर्ग गयो त्यो बाण अहिले पनि टोकरीमा छँदैछ भनेर सुनाइदेऊ जाऊ। लक्ष्मणजी जानुहुन्छ, हुङ्कार गर्नुहुन्छ। त्यसबेला हनुमानजीका बुद्धिका कारण ताराले आएर अनुनय विनय गरेर लक्ष्मणजीको रोषलाई शान्त गराएर जसो तसो सुग्रीव बाँच्नु भएको छ। सुग्रीवलाई भोगमा आसक्त गराएर भगवान आफू भने तडपिकन 4 महिनासम्म गुफाभित्र रहनुभयो। किनभने वैरभाव गर्न सक्ने अवस्था, त्यो वैरभावलाई युद्धमा परिणत गर्न सक्ने अवस्था, शत्रुसँग लड्न सक्ने अवस्था वर्षायाममा हुँदैन। सुक्खा समय चाहिन्छ। भगवानले यात्रा छोडेर, अन्वेषण छोडेर माल्यवान पर्वतमा रहनुभयो गुफामा। सिंहले पनि त्यही गर्ने हो। अब वर्षा चलिरहेको हुन्छ, बाहिर हिँड्न सक्ने अवस्था हुँदैन। वर्षायाममा उसका लागि आहार बनेका अरू प्राणीहरू पनि विचरण गर्दैनन् वनमा। त्यसकारणले ऊ पनि गएर सुत्त छ, सबै कुरा बिर्सेर सुत्त छ। भगवान श्रीकृष्ण पनि शयन गर्नुभएको छ। अनेक अवतार लिनुभयो। जीवात्मा आफूतर्फ उन्मुख नभइसकेपछि अब विश्राम गर्नु पर्यो भनेर नीला देवीका साथमा। एवं कृष्णसिंहोपि नीला तुङ्गस्तनगिरितटी सुप्त आसीत् एतावता कालेन। अहिलेसम्म जबसम्म गोपिनीहरू पुगेर आफ्नो अनन्यार्हतालाई निवेदन गर्नु भएन भगवानका सन्निधिमा, तबसम्म नीलादेवीकै साथमा शयन त गरिरहनु भएको थियो। नीलादेवीका उच्च स्तनरूपी पर्वतका तटमा शयन गर्नुभएको थियो। अहिले भने उहाँको जागा भएको छ। भगवान
उठ्नु भएको छ। लोकमा जब सिंह जाग्दछ उसले के गर्छ भने सबभन्दा पहिले अस्मदीयायाम अटव्याम यह कोवा मृगः प्रविष्टः, मेरो अधिकार क्षेत्रभित्र भएको यस वनमा कोही जन्तु कुनै प्राणीहरू प्रवेश त गरेका छैनन्, हेर्न पर्यो भनेर पहिले यसो आँखा खोलेर हेर्दछ। सिंहले आँखा खोलेर हेर्दाखेरि राता राता आँखा मानौ आँखाका झिल्का निकाल्ला जस्तो गरिकन हेर्दछ। उसको हेराइमा सबै डराउँछन्। यसो हेर्छ, भएका अरू प्राणीहरू छन् भने त्यहाँबाट भाग्दछन्। सिंह वनको राजा हो। आफ्ना राज्यमा अरूले आएर केही गर्न लाग्यो भने उसलाई सह्य हुँदैन। मै हुँ यहाँको सबै भन्ने उसलाई भएको हुन्छ। निद्राबाट उठ्यो, कोही छन् कि भनेर यसरी आँखा खोल्यो, राता राता आँखा मानौ आगोका झिल्का निकालिरहेको छ उसले आँखाबाट। अनि सुतेका समयमा आफ्ना गोडाहरूलाई अङ्गहरूलाई सबैलाई समेटेर व्यक्ति सुत्दछ। धेरै समयसम्म सुतिरहँदाखेरि शरीरका यी एक एक अङ्गहरू सबै जाम भएका हुन्छन्, नसाहरू सबै बाँधिएका हुन्छन्, जुरुक्क उठ्न सकिन्न। अब बिस्तारै ती सङ्कुचित भएका अङ्गहरूलाई तन्काउनु पर्ने हुन्छ। आँखा यसो खोल्यो, खोलिसकेर पछाडिका गोडाहरू उता तन्कायो, अगाडिका अगाडि तन्कायो, शरीर हल्लायो, सारा रौँहरू हल्लिएका छन्। अनि यताउति तन्किएर अनि बिस्तारै खडा हुन्छ। अनि केही बेरसम्म त्यही गुफाका द्वारमा यताउति घुमिरहन्छ सिंह। यता हेर्छ उता हेर्छ, आफ्ना शरीरलाई पहिले ठिक गर्छ। त्यस पछाडि गम्भीर गर्जना गर्दछ। सबैले थाहा पाउन् सिंह जाग्यो भनेर। स्याल बुवासा अरू पनि मृग आदि गरेका सबैले थाहा पाउन् भनेर उसले खुब गर्जना गर्दछ। त्यस पछाडि बिस्तारै बिस्तारै बाहिर आउँछ, यताउति हेर्छ, बिस्तारै अगाडि बढ्दछ। जसरी यहाँ गोपिनीहरूले पनि भगवान श्रीकृष्णलाई यसै गरिकन गर्भमन्दिरबाट बाहिर आउनका निमित्त प्रार्थना गरिरहनु भएको छ। एवं नाम भगवता कृष्णेनापि परमगाम्भीर्येण निस्सर्तव्यमिति प्रार्थना क्रियते। गम्भीर भएर सिंह हिँडे जस्तो गरिकन आनन्दसँग हजुरले बाहिर आउनु पर्दछ। जागेका सिंहमा बताइएका सबै गुणहरू भगवान श्रीकृष्णमा हुनै पर्छन् भन्ने त कोही निर्बन्ध छैन। किनभने दृष्टान्त सर्वांशेन हुँदैन, अलिकति सङ्केतका लागि दृष्टान्त हुन्छ, कुनै एक अंशलाई लिएर हुन्छ। त्यसरी सबै कुरा प्रदर्शन गर्नुपर्छ भन्ने पनि छैन। तर पनि यहाँ बताइए जति लक्षणहरू सिंहका ती सबै भगवान श्रीकृष्णमा घटाउन पनि सकिन्छन्। कसरी भन्दा वह्निकणोद्भासि वीक्षणं भक्तजन वैरी व्रात विषयकं भवितुमर्हति। सिंहले दुवै आँखा खोल्दा मानौ आगाका झिल्का निकाल्ला कि जस्तो गरेर खोल्यो। त्यसरी हेर्यो उसले। त भगवानले पनि नेत्र खोल्दा भक्तजनका वैरी जति छन् ती सबैलाई समाप्त पार्नका लागि भगवानले नेत्र खोल्नुभयो। सूर्य जस्तै तिनीहरूलाई सन्तप्त गर्ने, अग्नि जस्तै तिनीहरूलाई सताउने गरी भगवानले हेर्नुभयो। यो घट्न सक्दछ। त्यसै गरी सिंहले अगाडिका गोडा, पछाडिका गोडा, अगाडिका गोडालाई हात भनिन्छ, पछाडिका गोडै भए, ती सबैलाई विकास गर्यो, तन्कायो, शरीर हल्लायो। सुतेका व्यक्ति जुरुक्क उठ्दाखेरि यसो आङ तान्ने, हात माथि लाने, हाई काट्ने,
हात गोडालाई अलिअलि हल्लाउने यी सबै त गर्छन् नै गर्छन्। त भगवान पनि शयन गरिबक्सेको छ, त जागा हुँदा भगवानले पनि यति गरिबक्स्यो, यसमा कोही सन्देह छैन। सिंहले गम्भीर नाद गर्यो, गर्जना गर्यो। भगवानले गर्नुभएको गम्भीर गर्जना भनेको आफ्ना चरणको शरणागति गर्ने त्यस्ता चेतनलाई मैले रक्षा गर्नेछु भनेर जो अभयोक्ति, अभयको कथन भगवानले गर्नुभएको छ, त्यसलाई जान्नु पर्दछ। भगवानले सबै अवतारमा आफ्ना चरणको शरणागति गर्ने त्यस्ता भागवतजनको रक्षा गर्नेछु, सबै प्रकारका प्रतिबन्धकहरूलाई हटाएर, पापहरूलाई हटाएर मैले मोक्ष प्रदान गर्नेछु भनेर बताइबक्सिएको छ। पहिले भगवानले वराह अवतारमा श्री भूमिदेवीलाई आज्ञा गर्नुभएको छ, हे देवी स्थिते मनसि सुस्वस्थे शरीरे सति यो नरः धातु साम्ये स्थिते स्मर्ता विश्वरूपं च मामजम् ततस्तं म्रियमाणं तु काष्ठपाषाणसन्निभम् अहं स्मरामि मद्भक्तं नयामि परमाङ्गतिम्। व्यक्तिले आफ्नो मन ठिक हुँदै, स्वास्थ्य ठिक रहँदा, शरीर ठिकठाक रहँदा म विश्वरूप परमात्माको चिन्तन गरेको छ भने, मेरो कीर्तन गरेको छ भने, मलाई उसले आफ्नो होस रहुन्जेल सम्झेको छ भने, जब प्राण जाने समय हुन्छ, प्रारब्धका कारण कफ वात पित्तले आक्रान्त बनेका अवस्थामा त्यस्तो जीवले मलाई सम्झन सक्दैन। उसले बिर्सिएको हुन्छ, काठ जस्तो भएर, पत्थर जस्तो भएर लडेको हुन्छ। त्यो मुडो जस्तो, ढुङ्गो जस्तो भएर लडेका अवस्थामा त्यस्ता भक्तलाई मैले सम्झनेछु, किनभने आजीवन ममा भर परेर मेरै भजन गरेर बसेउनी मेरो पनि त कर्तव्य हुन जान्छ। त्यसकारणले मैले उनको भजन गर्नेछु। ततस्तं म्रियमाणं तु काष्ठपाषाणसन्निभम् अहं स्मरामि मद्भक्तं नयामि परमाङ्गतिम्। त्यस्ता भक्तलाई मैले सम्झन्छु र परम पद प्रदान गर्दछु, भगवानले आज्ञा गर्नुभयो। यो पनि सिंहको गम्भीर गर्जना हो, कृष्ण सिंहको गर्जना वराह अवतारमा। त्यसै गरी नृसिंह अवतारमा पनि भगवानले यस्तै गर्जना गर्नुभयो। आफै त नारसिंह हुनुहुन्छ। सबैलाई सचेत गर्दै, आफूतर्फ सावधानी गराउँदै भगवानले हात खडा गरेर भन्नुभयो, सत्यं ब्रवीमि मनुजा स्वयमूर्ध्वबाहु यो मां मुकुन्द नरसिंह जनार्दनेति जीवन जपत्यनुदिनं मरणे ऋणीव पाषाण काष्ठ सदृशाय ददामि मुक्तिम्। हे मनुष्य हो, म सत्य भनिरहेको छु, सुन, दुवै हात खडा गरेर भनिरहेको छु। जसले आफ्ना शरीरमा शक्ति रहुन्जेल, मन ठिक रहुन्जेल, इन्द्रियहरूले काम गरुन्जेलसम्म माम मुकुन्द नरसिंह जनार्दन, मलाई मुकुन्द नारसिंह जनार्दन रामकृष्ण नारायण इत्यादि नामद्वारा पुकार गर्दछन् नि। हो, प्राण जाने समयमा ढुङ्गो जस्तो भएर, मुडो जस्तो भएर तिनी लडेका हुन्छन्, तिनलाई मैले सम्झनेछु उनले सम्झन नसक्ने अवस्थामा। अनि मैले ददामी मुक्तिम, मोक्ष प्रदान गर्नेछु प्रतिज्ञा गर्नुभएको थियो भगवानले। त्यसकारणले यो पनि सिंहनाद हो भनेर जान्नु पर्दछ। कपिलावतारमा पनि भगवानले माताजीका काखमा बसेर त्यही भन्नुभयो, माता तान मृत्योः अतिपारये, यो जन्म मृत्यु चक्रबाट मैले छुटाएर मेरा चरणको शरणागति गर्ने चेतनलाई मोक्ष प्रदान गर्नेछु। किनभने त्यस्ता भागवतजनका लागि म सब कुछ हुँ, साधन साध्य सबै हुँ। सारा लोकपाल दिक्पाल सबै मेरा आज्ञाले चल्दछन्। साक्षात मृत्यु पनि मेरा डरले चल्दछ। यस उसले मेरा चरणको भर पर्ने त्यस्ता भागवतजनलाई अवश्य पनि मोक्ष प्रदान गर्नेछु भनेर प्रतिज्ञा गर्नुभयो।
रामावतारमा विभीषण शरणागतिका समयमा भगवानले यसै भन्नुभयो, सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम। एक पटक मात्रै पनि हे राम म हजुरकै हुँ भनेर विधिसँग मेरो चरणको शरणागति गर्छ कुनै चेतनले भने उसलाई सबै प्रकारका आपत्तिहरूबाट मैले रक्षा गर्नेछु। उसका मोक्ष विरोधी सबै प्रकारका विपत्तिहरू मैले टारिदिनेछु। यो मेरो व्रत हो, यो मेरो सङ्कल्प हो। भगवान श्री रामको जो सङ्कल्प हो कहिले बदलिँदैन थियो। रामो द्विर्नाभिभाषते, वाल्मीकि भगवानले बताउनुहुन्छ रामजी दुई कुरा गर्दै गर्नुहुन्न थियो। जे भन्नुहुन्थ्यो त्यही नै गर्नुहुन्थ्यो, जे भन्नु छ त्यही नै सम्झनुहुन्थ्यो। त्यस कारणले मनमा, वाणीमा र कर्ममा एक रूपता थियो भगवानको। यसोस्ले राम अवतारमा पनि भगवानले यसरी प्रतिज्ञा गर्नुभयो, यो पनि सिंहनाद हो भनेर जान्नु पर्दछ। कृष्णावतारमा त युद्धका मुखमा आत्तिएका अर्जुनलाई अनेक प्रकारका मोक्षोपायहरू बताइसक्दा पनि अब यी कुनै पनि मबाट हुन सक्दैनन् भन्ने अर्जुनले थाहा पाएर प्रभु मैले सक्दिनँ, मैले के गरौँ? त्यसबेला शरणागतिको उपदेश गर्नुभयो भगवानले। सर्वधर्मान परित्यज्य इत्यादि सबै प्रकारका मोक्षोपायहरूलाई छोडेर मेरै चरणको शरणागति गर। त्यसो गर्यो भने अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि, तिम्रा सारा प्रतिबन्धकहरूलाई मैले हटाइदिनेछु, तिमीलाई मोक्ष प्रदान गर्नेछु। मा शुचः, शोक नगर भनेर आज्ञा गर्नुभयो। यो पनि भगवानले गर्नुभएको सिंहनाद हो। सिंहले जसरी गर्जना गर्यो गम्भीर, सबैलाई थर्काउने गरिकन, उसै गरिकन भगवानको यो गम्भीर नाद भक्तहरूका लागि अत्यन्तै प्रियकर नाद। सिंहका बच्चाहरूले, परिवारले सिंहको गर्जनालाई हो अब हाम्रा पिताजीले हाम्रा लागि केही आहारको व्यवस्था गरिदिनुहुन्छ, हाम्रो रक्षा गरिदिनुहुन्छ, पिताजी जाग्नु भएको छ, हामी ढुक्क छौँ भन्छन्। त्यो सिंहनाद सुनेर स्याल बुवासा इत्यादि राम राम अब हाम्रो दिन सकियो भनेर भाग्दछन्। त्यसै गरी भगवानको गर्जनाले भागवत जन सिंहका डमरू जस्ता, सिंह साब जस्ता, सिंहका बालक जस्ता यस्ता प्रपन्न जनलाई आनन्द मिल्दछ सुन्दा। आहा अब हामीले धेरै चिन्ता गरिरहन पर्दैन। भगवानले यति धेरै प्रतिज्ञा गर्नुभएको रहेछ, अब हाम्रो पतन कसै गरी पनि हुँदैन, प्रभुले हामीलाई छोडिबक्सन्न। यो आनन्दको अनुभव गर्नुहुन्छ। त्यस्तो गम्भीर नादलाई यहाँ बताइँदैछ। त्यस पछाडि गति चातुर्यको अनुभव गर्दै हामी हजुरको सिंहासनमा अधिरूढ भइबक्सेको अवस्थालाई पनि दर्शन गर्न चाहन्छौँ। हजुरको हिँडाइलाई, बडा आनन्दको सिंहको जस्तो हिँडाइलाई हामी हेर्छौँ अनि त्यसरी हजुर सिंहासनमा पुगिबक्सन्छ। आस्थान मण्डपमा त्यहाँ गएर विराजमान भइबक्सन्छ। सिंहासनम अलङ्कृत्य वयं कटाक्षणीया, त्यहाँ बसेर हजुरले कृपाभरी दृष्टिले हामीलाई हेरिदिनु पर्दछ। यसरी प्रार्थना गर्दै हुनुहुन्छ गोपिनीहरू। सम्बोधन गर्नुभएको छ अतसी कुसुम सवर्ण, अतसी पुष्पकै जस्तै सुन्दर वर्ण भइबक्सेका भनेर। शास्त्रले र पूर्वाचार्यहरूले भगवानलाई अतसी सवर्ण भनेर धेरै पटक बताउनु भएको छ। त्रिभुवन कमनम तमाल वर्णम रविकर गौरवराम्बरम दधाने, भीष्म पितामहले स्तुति गर्दा पनि भगवानको वर्ण बताउनु भएको छ। काहीँ मणिवर्ण भनेर बताइन्छ, काहीँ अतसी पुष्पसङ्कासम हारनूपुर सेवितम इत्यादि भगवानका वर्णको वर्णन गर्नुभएको छ ज्ञानीहरूले, शास्त्रकारहरूले। अतसी कुसुम सुकुमारात अवयव सौन्दर्य लेसजित मारात गोपाङ्गना कुमारात कोन्यो देवः करोतु सुखमारात। यस्ता अतसी पुष्प जस्तै सुकुमार श्री विग्रह भइबक्सेका
अत्यन्तै सुन्दर अवयवहरू छन्। भगवान एक एक अवयव पनि सुन्दर सुन्दर भएका भइबक्छन् छ भने भगवानको समग्र अवयवी शोभा पनि अति सुन्दर। भगवान भएको लावण्य र भगवान भएको सौकुमार्य। सौकुमार्य भनेको एक एक अङ्गको शोभा, लावण्य भनेको समग्र अङ्गको पूर्ण शोभा। राम्रा राम्रा चिजहरू जोडेर जोडेर एउटा केही संरचना तयार गरियो भने एक एकमा पनि सौन्दर्य हुन्छ अनि त्यो बनिसक्दा फेरि समग्रको एउटा सौन्दर्य प्रकट हुन्छ। जसरी त्यस्ता भगवान हुनुहुन्छ। गोपाङ्गनाका कुमार हुनुहुन्छ, यशोदाका कुमार पुत्र। त्यस्ता भगवान श्रीकृष्णभन्दा अरू कसले सुख प्रदान गर्नुहोला अथवा कसले आनन्द प्रदान गर्नुहोला। त भगवान आनन्दका खानी हुनुहुन्छ। उहाँले नै अरूलाई आनन्दी बनाउनुहुन्छ। त यहाँ भगवान जब सिंहासनमा विराजमान भइबक्छन् छ, राजा पनि सिंहासनमा विराजमान भएर प्रजाको पुकारलाई सुन्दछन्। के गर्न पर्यो त्यो सुनेर आवश्यक कर्मचारीहरूलाई आज्ञा दिन्छन्, हुकुम गर्छन्। हो यसो गर, तिनका लागि त्यसो गर। त्यो सिंहासनमा बसेर नै त्यो औपचारिकता पुरा नगरिकन राजाले शयन कक्षबाट भोजन गर्दा गर्दै अथवा शौचालयमा गएका बेला, स्नान घरमा गएका बेला अथवा वनविहारका समयमा यसरी हुकुम गर्दैनन्। कुनै पनि प्रकारको आज्ञा जारी गर्नका लागि, आदेश जारी गर्नका लागि राजा सिंहासनमै आरूढ हुनुपर्दछ। त्यहाँबाट भनिएको कुरालाई आधिकारिक मानिन्छ। जसरी त्यसै गरी धर्मोपदेश गर्ने त्यस्ता आचार्यहरूले पनि त्यो धर्मासनमा बसेर, त्यस्ता आसनमा बसेर उपदेश गर्नुभयो भने त्यो उपदेश, त्यो आज्ञालाई प्रामाणिक मानिन्छ। आज्ञा गर्ने व्यक्ति हुन्, आदेश गर्ने व्यक्ति हुन् भन्दैमा जति बेलैको वाणीलाई आदेश मान्न सकिँदैन। त विशेष अवस्थामा उनले गरेको आज्ञालाई सबैले मान्नुपर्ने हुन्छ। गोपिनीहरूले पनि यहाँ के भन्दै हुनुहुन्छ भने कुनै पनि अवस्थामा हामी हजुरलाई हाम्रो मनोभाव निवेदन गर्दैनौँ। हजुर जबसम्म सिंहासनमा विराजमान भइबक्छन् न, त्यहाँ हामीले मनोभाव निवेदन गर्नेछौँ। हजुरले ल सुनाओ, के भन्न आएका हौ भन्नुहुनेछ। त्यो हजुरले सोधिबक्सिएको पनि आधिकारिक हुनेछ र हामीले निवेदन गरेको पनि प्रामाणिक हुनेछ। र त्यहाँ बसिसकेपछि हाम्रो जो इच्छा हो, हामीले जुन फल चाहेका छौँ त्यो पुरा गर्न हजुरलाई कर पनि लाग्दछ। यो विधि सम्मत हुन्छ। त्यसकारणले विधिलाई छोडेर हामी अहिले एकान्तमा हामी यसरी आएका हौँ, यसो भन्न आएका हौँ भनेर हजुरसँग भन्दैनौँ। हजुर सवारी हुनुहोस्, हजुर सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ। अब यहाँ एकान्तमा हामीले भनेका कुरा समाजमा गएर, आसनमा गएर यिनीहरूले मलाई केही भनेकै छैनन् भनिदिनु भयो भने त हामीले भनेको खेर जाने हुन्छ। त्यो त हजुरले टाल्दिन पनि सक्नुहुन्छ, किनभने हजुरलाई अङ्कुश लगाउने अरू कोही पनि छैनन्। समाजले सबैले सुन्ने गरी हजुरले सोध्ने र हामीले भन्ने हो भने त ओहो गोपिनीहरूले यसो भनेका थिए, भगवानले यस्तो आज्ञा गर्नुभएको थियो भन्ने सबैले जान्दछन्। त्यसो हुँदा हजुर सिंहासनमा सवारी भइबक्स्योस्। यसरी गोपिनीहरूले आफ्ना बिस्ताराबाट जागेर के गरौँ, के सेवा गरौँ भन्दै आइबक्सेका भगवानलाई गर्भालयबाट बाहिर आउने अनि सुन्दर ढङ्गबाट हिँड्दै हिँड्दै सिंह हिँडे झैँ गरिकन भगवानको सवारीको दर्शन अनि आस्थान मण्डपमा गएर भगवान सिंहासनमा विराजित भएको अवस्था र त्यहाँ भगवानले आगमनको कारण सोध्नु र आफूले आफ्नो मनोभाव निवेदन गर्नु, यो प्रक्रियालाई बताउनु भएको छ। अर्चावतारमा जस्ता प्रकारले उत्सवहरू सम्पादन गरिन्छन् त्यसलाई मिलाएर गोपिनीहरूले यसो गरे होला, यसो गरेका थिए भन्ने अनुभव पनि जोड्नु भएको छ श्री गोदादेवीले।
दिव्यदेशहरूमा भगवानको सवारी चल्दछ। कहिले भगवान हात्तीमा सवार हुनुहुन्छ, कहिले रथमा सवार हुनुहुन्छ, कहिले चन्द्रयानमा, कहिले गरुडजीमा, कहिले भगवान डोलीमा, अनेक अनेक प्रकारका त्यस प्रकारका सवारीमा भगवान सवार हुनुहुन्छ। उस बेला पाल्की वाहकहरूले, त्यो सवारी बोक्नेवालाहरूले त्यो सवारीलाई यसरी चलाउँछन्। 50औं जनाले बोक्ने सवारी पनि हुन्छ भगवानको। त्यस्तो सवारीमा उनीहरूको चाल यसरी चल्दछ, उनीहरू एक चालले हिँडिरहेका हुन्छन्। परबाट हेर्दा साक्षात् भगवान त रथमै सवारी हुँदै हुनुहुन्छ, अथवा भगवान त गरुडजीमा उडेर आउँदै हुनुहुन्छ जस्तो लाग्दछ। भगवानको सवारी दर्शन गर्दा ओहो भगवान त हात्तीमा आउँदै हुँदो रहेछ जस्तो लाग्दछ उनीहरूले बोकेर भगवानलाई सवारी गराउँदै गर्दा। त्यसकारणले हो त्यस प्रकारको यात्रोत्सवमा भगवानको सवारीमा जो आनन्द आउँछ र सवारी आस्थान मण्डपमा पुगेर वेदीमाथि भगवान जहाँ विराजित भइबक्छन् त्यसबेला जुन आनन्द आउँछ त्यो आनन्दको अनुभूति गर्न चाहनुभएको छ यहाँ श्री गोदा देवीले। ब्रजमा सारा गोपिनीहरूले यसरी भगवानसँग प्रार्थना गरे भन्ने अनुभव गर्नुभयो। यो त मूल कथा भयो। त्यसभित्रको रहस्य के हो त्यो भने आचार्यहरूले ध्वन्यर्थ विवरणद्वारा बताउनु भएको छ। यस गाथामा बोलाइनुभएका श्री कृष्ण साक्षात् आचार्य सार्वभौम हुनुहुन्छ। भगवानको वर्ण अतसी पुष्पको जस्तै भनेर बताइएको थियो। त्यस्तै आचार्यको वर्ण पनि त्यस्तै। पुष्पाणि परिवृत्य यथा भ्रमरा बलन्ते तथा आचार्यवर्यं परिवृत्य मधुपान लोलुप भृङ्ग सुधर्माण शिष्य प्रवरा विराजन्ते। पुष्पमा मकरन्द भरिएको हुन्छ, त्यो रस भरिएको हुन्छ। भ्रमराले त्यो रस चुस्ने हो। रसै रस भएको पुष्पमा झम्मसँग भ्रमराहरू झुम्मिएका हुन्छन्, त्यसलाई घेरेका हुन्छन्, भूँ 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 गरिरहेका हुन्छन्। त्यसै गरी आचार्यवर्य ज्ञान निधि हुनुहुन्छ। उहाँमा भएको त्यो ज्ञान नै त्यहाँको मकरन्द हो, पुष्पको रस हो। त्यसलाई पिउन जान्ने भएका, जसरी भ्रमराले पुष्पको रसलाई पिउन जानेको हुन्छ त्यसै गरी आचार्यका दिव्य ज्ञानलाई लिन जान्ने भएका शिष्यहरू आचार्य चरणका वरिपरि झुमझुम झुमझुम गरिरहेका हुन्छन्, जिज्ञासु भनेर बसिरहेका हुन्छन्। कहिले वाणी खोल्नुहोला र हाम्रो उज्जीवन हुने प्रकृतिका उपदेशहरू हामीले सुन्न पाउँला भन्ने लालसाका साथ बसेका हुन्छन्। त्यसकारणले पुष्प झैँ आचार्य, पुष्प झैँ भगवान श्रीकृष्णको वर्ण, त पुष्पको सुगन्ध र त्यो रस लिनका लागि यहाँ शिष्यहरूलाई जान्नु पर्दछ। र पुष्प सवर्ण भगवान भइबक्छन्। सारा शिष्य मण्डलीले घेरिएका हे रामानुज हे भगवान भन्ने यस्तो सम्बोधन सिद्ध भयो। सामान्यतया पुष्प जस्तै वर्णको आचार्य हुनुहुन्छ भन्नलाई त ठिक देखिँदैन, किनभने भगवान त अतसी पुष्प जस्तो हुनुहुन्छ, श्यामलो हुनुहुन्छ, नीलमणि जस्तो हुनुहुन्छ, आदि आदि धेरै धेरै उपमाहरू भगवानलाई दिइन्छन्। ठिकै हो, तर आचार्यको विग्रह अतसी पुष्पको जस्तो यो त मिल्दैन नि भन्दा नै एउटा रहस्य छ यसमा पनि। त्यस्ता अतसी पुष्प जस्तै वर्ण भइबक्सेका भगवान सर्वेश्वर श्रीहरिलाई आफ्ना हृदयमा धारण गर्नुभएको छ उहाँले। त भगवानको त्यो दिव्य आभा जो अतसी पुष्प जस्ता श्यामलो वर्णका, नील वर्णका त्यस्ता भगवानको दिव्य कान्ति आचार्यका श्री विग्रहमा पनि प्रसरित भइरहेको छ। यो कसरी बुझ्नुपर्छ भने नि साक्षात् भित्रको कान्ति नै बाहिर आयो भन्ने भन्दा पनि भगवानको अनुभवमा चुर्लुम्म डुबिबक्सेका आचार्य श्री गदगद हृदयले रोमाञ्चित भएर पुलकित भएर दिव्य आनन्दमय देखिबक्छन्। हो त्यो नै पुष्पको सावरणीय हो भनेर जान्नु पर्दछ। निर्गुणः परमात्मा सौ देहं ते व्याप्य तिष्ठति।
भगवान त निर्गुण हुनुहुन्छ। निर्गुण भनेको प्रकृतिका गुण छैनन्, सत्व रज तमह यी 3 गुण छैनन्, अथवा हेय गुणहरूले रहित हुनुहुन्छ भगवान। निर्गुण हुनुहुन्छ, कल्याण गुणका खानी हुनुहुन्छ। त्यस्ता परमात्मा हजुरका देहमा व्याप्य भएर विराजमान हुनुहुन्छ भनेर शास्त्रले जसरी आचार्यको प्रशंसा गर्नुभएको छ, त्यसै गरी भित्र बसिबसेका परमात्माको त्यो आभा आचार्यका श्री विग्रहमा प्रकटित भएको छ। अर्थात् त्यो दिव्यानन्दको अनुभूति शरीरले पनि बताइरहेको छ। हो, भगवत अनुभवमा डुब्नु भयो भनेर अरू देख्नेले पनि थाहा पाउने गरिकन गदगद हुनुभएको छ, रोमाञ्चित हुनुभएको छ भनेर जान्नुपर्दछ। अनि सिंह झैँ भनेर जो बताइयो, सिंह जसरी हिँड्छ, जसरी गुफाबाट बाहिर निस्कन्छ, पहिले त जसरी उठ्छ, जसरी नेत्र खोल्छ, जसरी जगर हल्लाउँछ, जसरी एक एक अङ्गहरूलाई चलाउँछ, तन्काउँछ, अनि द्वारमा घुम्छ, अनि गर्जना गर्छ, त्यस पछाडि बिस्तारै बिस्तारै लमक लमक गरेर बाहिर निस्कन्छ भनेर जो बताइएको थियो, त्यो पनि आचार्य चरणमा घट्दछ। साक्षात् सिंह हुनुहुन्छ रामानुज स्वामीजी। कसरी भन्दा बताउनुहुन्छ, जैनेभ कण्ठीरव पाषण्डद्रुमषण्डदावदहना चार्वाक शैलासनिः बौद्धध्वान्त निराश वाशरपतिः जैनेभ कण्ठीरवः। एक एक नास्तिक मत खण्डन गर्नका निमित्त रामानुज स्वामीजी पर्याप्त हुनुहुन्थ्यो। जैन मत रूपी हात्तीलाई समाप्त पार्नका निमित्त कण्ठीरव अर्थात् सिंह समान हुनुहुन्थ्यो रामानुज स्वामीजी। बौद्ध मत रूपी अन्धकारलाई नष्ट गर्नका लागि सूर्य समान हुनुहुन्थ्यो। पाखण्ड मत रूपी वृक्षका टुक्राहरूलाई, लकडीलाई जलाउनका निमित्त दावानल समान हुनुहुन्थ्यो, वन डढेलो समान हुनुहुन्थ्यो। चारवाक मत रूपी पर्वतलाई नष्ट गर्नका निमित्त वज्र समान हुनुहुन्थ्यो भनेर रामानुज स्वामीजीको प्राशस्त्य गाइन्छ। यसरी जो वेद विरुद्ध मतहरू छन् तिनीहरूलाई शास्त्र प्रक्रियाद्वारा, शास्त्रार्थ प्रक्रियाद्वारा, उपदेशद्वारा, ग्रन्थलेखनद्वारा ती सबैलाई जित्नुभयो। गम्भीर नाद गर्नुभयो श्री रामानुज स्वामीजीले। त्यसकारणले सिंह हुनुहुन्छ। जैनेभ कण्ठीरवः। त्यसै गरी आचार्यश्रीले बताइबक्सन्छ, वेदोत्तम सगुहा विहार पटुना श्रीशैल शृङ्गोल्लसन् माया केसरी मानितेन गहना न्यायाटवीचारिणा गम्भीरेण परात्मभेदन महानादेन नाथेन मे गुप्तोऽहं यति सार्वभौम हरिणा वर्ते भृशं निर्भयः। वेदान्त रूपी गुफामा विहार गरिबक्सने, श्री शैल आदिगरका पर्वतहरूमा निवास गरिबक्सने त्यस्ता भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुले पनि सम्मान गरिएका श्री रामानुज स्वामीजी जो गहन न्यायाटवीचारिणा, गहन न्याय रूपी वनमा विचार गर्ने, विहार गर्ने र त्यहाँ रहेर गम्भीर नाद गर्ने सिंहनाद, जुन सिंहनादले परात्म भेदन महानादेन, अघि बताइएका झैँ जति वेद विरुद्ध मतहरू छन् अथवा वेद सम्मत पनि कतिपय मतहरू जो एकांशलाई लिएर मात्र प्रवृत्त छन्, ती सबैको भित्रको जो हृदय हो त्यसलाई भेदन गर्ने गरी गर्जना गर्नुहुने श्री रामानुज स्वामीजी जो मेरा नाथ हुनुहुन्छ, रक्षक हुनुहुन्छ, यति सार्वभौम हुनुहुन्छ,
सन्यासीहरूमा सार्वभौम सन्यासी हुनुहुन्छ। रामानुज रूपी सिंहद्वारा म सुरक्षित छु, त्यसैले मलाई कुनै प्रकारको पनि डर छैन भनेर अनुभव गर्नुभएको छ। त्यसकारणले यहाँ सिंह भनेर रामानुज स्वामीजीलाई सम्बोधन गरियो। सिंह वर्षाकालमा पर्वतका गुफामा सुत्छ भनेर अघि सुन्यौँ हामीले। त भगवत रामानुज स्वामीजीका लागि पर्वत के हो, गुफा के हो, कसरी शयन गरिबक्सन्छ, यो फेरि बताइनेछ। त्योभन्दा पहिले वर्षाकाललाई लिएर केही चर्चा गर्नुहुन्छ। यहाँ जगतमा दुई प्रकारका वर्षाहरू हुन्छन्। एउटा सबैलाई आनन्द दिने, शीतलता प्रदान गर्ने, अन्नबाली खूब फस्टाउने, प्राणीहरूको जीवन बढ्ने, त्यस प्रकारको वर्षा जसलाई सुवृष्टि भनेर बताइन्छ। अर्को एक प्रकारको वर्षा हुन्छ, त्यो वर्षाले हावा हुन्डरी असिना पानी भयो भने अन्नबाली सबै नष्ट हुने, घर टहराहरू पनि उड्ने, अनि मेघले सूर्यलाई ढाकिदिइरहने भने अन्धकार भइरहने, यस प्रकारको अवस्था पनि हुन्छ। त्यसकारणले सुवृष्टि र दुर्वृष्टि, राम्रो वर्षा र नराम्रो वर्षा भनेर लोकमा व्यवहार गरिन्छ। यहाँ बताइएको राम्रो वर्षा, सबैका लागि अनुकूल वर्षा भनेको के हो भने काञ्चीपूर्ण स्वामीजी, त्यसै गरी कुरेश स्वामीजी, उहाँहरूले जसरी वर्णन गर्नुभएको छ त्यो वर्षा भने राम्रो वर्षा हो। निन्दनीय वर्षा भनेको भगवान श्री यामुनाचार्यले जो बताउनु भएको छ त्यो वर्षा हो। त्यो के हो त भन्दा श्री देवराजाष्टकमा श्री काञ्चीपूर्ण स्वामीजीले भनिबक्सन्छ, देवराज दया सिन्धो देवदेव जगत्पते त्वदीक्षण सुधा सिन्धु बीचि विक्षेप सीकरैः कारुण्य मारुता नीतैः शीतलैः अभिसिञ्च माम। हे वरदराज भगवान, हजुरले दयारूपी हावाबाट ल्याइएको हजुरको कृपा कटाक्ष रूपी अमृत सागरका लहरहरूका कणहरूबाट मलाई नुहाइदिनुहोस्, म त्यसमा नुहाउन पाऊँ। कति सुन्दर वर्षाको चर्चा गर्नुभयो प्रभु। यति धेरै धेरै हजुरले कृपा गरिबक्स्योस् कि त्यो कृपाको लहर मसम्म आइपुगोस् र त्यसमा मैले चुर्लुम्म डुबुल्की लगाउन पाऊँ भनेर यो वर्षा काञ्चीपूर्ण स्वामीजीले भगवान श्री वरदराजसँग प्रार्थना गर्नुभएको वर्षा हो। त्यसै गरी श्री कुरेश स्वामीजीले पनि वरदराज स्तवमा बताइबक्सन्छ, प्रभो हस्ती सदृष्ट्यमृतवृष्टिभिरा भजेथाः। हे हस्तिगिरी, हे वरदराज भगवान, हजुरले आफ्ना कटाक्षरूप अमृत वर्षाबाट मलाई अनुग्रह गरिबक्स्योस्, भिजाइदिबक्स्योस्। भगवानको कृपा कटाक्षलाई यहाँ वर्षा भनेर बताउनु भएको छ। यो पनि सुवृष्टि हो। यो वर्षाको सबैले प्रशंसा गर्नुभएको छ। अनि यामुनाचार्य स्वामीजीले खराब वृष्टिको चर्चा गर्नुभएको छ स्तोत्र रत्नमा। अविवेक घनान्ददिङ मुखे बहुधा सन्तत दुःख वर्षिणी भगवन् भवदुर्दिने पथस् खलितं मामवलोकयाच्युत। प्रभु, अविवेक रूपी मेघले सारा दिशा विदिशा सबै ढाकिसकेको छ। त्यो मेघबाट यस्तो वर्षा हुँदैछ, बहुधा सन्तत दुःख वर्षिणी, सतत दुःखै दुःखको मात्रै वर्षा भइरहेको छ। हे प्रभु, यस्तो दुर्दिनमा म फसेको छु, मार्गबाट भ्रष्ट भएको छु, वर्षा भएको भएछ, म चिप्लेको छु, लडेको छु, मलाई हेरिदिबक्स्योस् न, कृपा गरेर मलाई हेरिदिबक्स्योस् न भनेर भगवानसँग खराब वृष्टिको चर्चा गर्नुभयो, पुकार गर्नुभयो श्री यामुनाचार्य स्वामीजीले। अविवेक भनेको अज्ञान हो, अविद्या। अविद्याका 3
सन्तति हुन्छन्, अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञान। अज्ञान भनेको कुनै पनि वस्तुलाई जान्दै नजान्नु, त्यो हो अज्ञान। अन्यथा ज्ञान भनेको वस्तु त्यही हो तर त्यसको धर्म चाहिँ अर्कै जान्नु, धर्म विपर्यासः भनिन्छ। शङ्ख छ तर पिलिया लागेका व्यक्तिले, पित्तदोष भएका व्यक्तिले त्यो शङ्खलाई पहेँलो देख्दछ। शङ्ख त सेतो हो, शङ्खलाई शङ्ख नै भन्यो तर पहेँलो शङ्ख, पितोयम शङ्ख, यो शङ्ख पहेँलो हो भन्यो। यो भयो धर्म विपर्यासः। त्यसै गरी विपरीत ज्ञान हुन्छ जसलाई धर्मी विपर्यासः भनेर बताइन्छ। एक चिजलाई अर्कै देख्नु। साँझमा एउटा 2 हातको डोरी छ, आँगनमा यसो गुजुल्टो परे झैँ झैँ भएर रहेको छ। त्यो साँझमा यसो हेर्दाखेरि सर्प जस्तो देखिन्छ। अरे अरे सर्प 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 भनेर व्यक्ति आत्तिन सक्छन्। सर्प झैँ भएर त्यो डोरी त्यहाँ छ भने त्यहाँ डोरीमा सर्प बुद्धि, त्यो डोरी थियो तर त्यसलाई सर्प माने उसले। त्यसै गरी सिपीमा चाँदी जस्तो देखिन्छ। सिपी भन्ने हुन्छ एउटा सुक्ति, वर्षायाममा नालातिर सिम भएका स्थानमा अलि त्यस्तो स्थानमा हुन्छ। त्यो किरो हो त्यो। त्यसलाई देख्यो, त्यसमा भएको त्यो टल्किनैपनलाई देखेर ओहो हो इदम रजतम, यो चाँदी हो चाँदी हो भन्ने ज्ञान हुन्छ। यस प्रकारको ज्ञान एउटा अज्ञानको कोटि हो। त यसलाई भनिन्छ अन्यथा ज्ञान। किनभने यहाँ एक चिजलाई अर्कै देखियो, त्यसैमा धर्म मात्रै विपरीत देखिएन, धर्मी नै उल्टो देखियो, अर्थकै हो भनियो। विपरीत ज्ञानको लक्षण गर्नुभएको छ शास्त्रकारले, विपरीत ज्ञानम नाम धर्मी विपर्यासः। एउटा भैँसीलाई मानव हात्ती देखियो, गोरुलाई घोडा देखियो, एकलाई अर्कै देखियो भने त्यसलाई भनिन्छ विपरीत ज्ञान। यसरी अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञान, यी 3 सन्तान हुन्छन् अविद्याका, मायाका। यस्तो अज्ञानले ग्रस्त गरिसकेपछि, त्यो अज्ञानले मेघ जस्तो बनिसकेपछि त्यो मेघले वर्षा गर्ने भनेको दुःख मात्रै हो। प्रत्येक पलमा दुःख मात्रै वर्षा गरिरहन्छ। अब त्यो दुःखरूपी वर्षा हुँदै गइसकेपछि त्यो मार्ग राम्रोसँग देख्न सकिँदैन। जसरी वर्षायाममा धेरै पानी पर्यो, चिप्लो हुन्छ बाटो, व्यक्ति लड्छ, पछारिन्छ। यसै गरी दुःख वर्षा हुँदै गइसकेपछि मार्गबाट भ्रष्ट हुन्छ व्यक्ति। भगवानसँग यमुनाचार्य स्वामीजी पुकार गर्दै होइबक्सन्छ, प्रभु हजुरले हेरिदिई बक्सियोस्, मेरो यस्तो दुर्दशा भएको छ, यो दुर्दिनमा फसेको छु, यो दुर्वर्षाले ग्रस्त भएको छु भनेर। त यहाँ 2 प्रकारका वर्षाहरू, सुवृष्टि र दुर्वृष्टि, दुवैको चर्चा आचार्यहरूले अलग अलग प्रसङ्गमा गरिबक्सेको छ। सबैले प्रशंसा गरिने प्रकारको वर्षा सबैका लागि, र यो निन्दनीय जो वर्षा हो त्यो कसैका लागि पनि हुँदैन। सबैका लागि हुने वर्षा सबैकै लागि भयो, निन्दनीय वर्षा कसैका लागि पनि हुँदैन। कसै एकलाई हुने अर्कालाई नहुने हुँदैन। त रामानुज स्वामीजी सुवृष्टि गराएर, कृपा कटाक्ष रूपी वर्षा गराएर, अनि अहिले बताइए जस्तो अविद्याका कारण हुने जो वर्षा हो, दुःख वर्षा, त्यसलाई हटाइदिनका निमित्त समर्थ भइबक्सन्छ। त्यसकारणले हे प्रभु, हजुर सुवृष्टि गर्ने र दुर्वृष्टिलाई नष्ट गर्ने त्यस्ता हुनुहुन्छ, ज्ञान प्रदान गर्ने
कृपा प्रदान गर्ने र हामीमा भएको अज्ञान हटाइदिने त्यस्ता समर्थ हुनुहुन्छ भनेर सम्बोधन गरिएको जान्नुपर्दछ। वर्षाको चर्चा भयो यो। त्यस पछाडि पर्वतका गुफा भनेर बताइयो। के हो पर्वत, के हो गुफा, यो पनि यहाँ चिन्तन गर्दै हुनुहुन्छ। श्रुतिमा एक प्रसङ्ग आउँछ, भरद्वाज ऋषिले तपस्या गर्नुभयो सबै वेद पढ्न पाऊँ भनेर। इन्द्रको तपस्या गरिरहनु भएको थियो। 100 वर्षसम्म ब्रह्मचर्यमा रहनुभयो, वेदाध्ययन गर्नुभयो। समय सकिन लाग्दा फेरि इन्द्रको प्रार्थना गर्नुभयो। इन्द्रसँग 100 वर्ष आयु थप माग्नुभयो। फेरि त्यो पनि सकिन लाग्यो। ब्रह्मचर्यमा रहेर वेद पढिरहनु भएको छ। फेरि अर्को 100 वर्षसम्म थप्नुभयो, वेद पढिरहनुभयो। 300 वर्ष भइसक्यो, वेद पूर्ण हुँदैन। अब फेरि पनि इन्द्रको आराधना गर्नु पर्यो अनि उमेर थप्न पर्यो र वेदाध्ययन गर्नु पर्यो भनेर इन्द्रलाई आह्वान गर्नुभयो। यसपटक भने इन्द्रले सोध्नुभयो, अब यो आयुमा तपाईँ के गर्नुहुन्छ? के का लागि तपाईँलाई आयु थपिदिने हो? मुनिले भन्नुभयो, तस्मिन् अपि आयुषी वेदम एव अध्यस्ये। त्यो आयुमा पनि म वेद नै पढ्छु, त्यसका लागि हो। उहाँको अभिप्राय यस्तो हो कि 3 आयुमा मैले 3 वेद पढिसकेँ, ऋग, यजु, साम। अब चौथो 100 वर्षको आयुमा मैले अथर्ववेद पढ्नेछु। त्यसो हुँदा म 4 प्रकारका वेदलाई जान्ने चतुर्वेदी बन्छु। त्यसका लागि मैले आयु मागिरहेको छु भन्ने सुनेपछि इन्द्र मुस्कुराउनुभयो। हातमा समातेर लिएर जानुभयो भरद्वाज ऋषिलाई। 3 पर्वत छन् ठुला ठुला। ती पर्वतका फेदमा पुग्नुभयो। पुगेर 3वटा पर्वतबाट एक मुट्ठी माटो लिनुभयो। लिएर त्यो माटो देखाएर भन्नुभयो, हे ऋषे, हजुरले 300 वर्षसम्म अध्ययन गरेको वेद भनेको अहिले मैले जति हातमा माटो लिएको छु त्यति मात्रै, र तपाईँले अब अध्ययन गर्न बाँकी वेद भनेको तपाईँ देख्दै हुनुहुन्छ, खडा पर्वत, 3 पर्वत हो, त्यति बाँकी छ। तपाईँले यति अध्ययन गर्नुभयो, त्यति बाँकी छ भने अब कति वर्षसम्म तपाईँलाई उमेर थपिदिउँ? कति आयु दिएर तपाईँले पढिसक्नु होला? यो त असम्भव हो भनिसकेपछि, ओहो, वेद त पढेर सकिने होइन रहेछ। अनन्तावै वेदाः, वेद अनन्त, समग्र वेद पढि नसक्ने भन्ने निर्णयमा पुग्नु हो भरद्वाज ऋषि भनेर यो वैदिक कथा प्रसिद्ध छ। यहाँ पनि यस गाथामा वेदलाई नै पर्वत भनेर जान्नु पर्दछ। जसरी 3 पर्वतहरू खडा थिए अगाडि, ती 3 पर्वतहरू ऋग, यजु र साम, यी 3 वेदका प्रतिनिधि उदाहरणहरू। यसुसले यहाँ पर्वत भनेर 3 वेदलाई अर्थात् वेदत्रयीलाई जान्नु पर्दछ। अनि गुफा के हो नि त भन्दा महाभारतमा एउटा प्रसङ्ग आउँछ। यक्षले प्रश्न गर्छन्, युधिष्ठिर महाराजले उत्तर दिनुहुन्छ, धर्म के हो, धर्म कहाँ रहन्छ? यक्षका प्रश्नमा महाराज युधिष्ठिरले यसरी जवाफ दिनुभएको छ, श्रुतिर विभिन्ना स्मृतयो विभिन्ना नैको मुनिर्यस्य मतं प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतः स पन्था। काहीँ नैको मुनिर्यस्य वचः प्रमाणम, यस्तो पनि पाठ मिल्दछ। अर्थ एउटै हो। के भन्नुभयो युधिष्ठिर महाराजले? श्रुति पनि विभिन्न, वेद कति हुन् कति, स्मृतिहरू पनि कति हुन् कति धेरै, धर्मशास्त्रहरू। अनि कोही ऋषिलाई समाएर उहाँले भनेको वचनलाई प्रमाण मानौँ न त धर्मका लागि भन्ने भने ऋषि पनि एक मात्रै हुनुहुन्न। नैको मुनिर यस्य वचः प्रमाणम, धेरै ऋषि हुनुहुन्छ, धेरै ऋषिका वचनहरू पनि धेरै छन्। त्यसो हुनाले धर्मस्य तत्त्वं निहितं गुहायाम, धर्मको तत्त्व,
धर्मको स्वरूप गुफाभित्र रहेको छ। कसरी निर्णय गर्ने त भने महाजनो येन गतः स पन्थाः। महापुरुषहरू, त्यस्ता पूर्वाचार्यहरू जो प्रामाणिक भइबक्छन् छ, उहाँहरू जसरी हिँड्नुहुन्छ, जे गर्नुहुन्छ, उहाँहरूको दिनचर्या जस्तो छ हो, त्यही नै के हो, पन्था हो, त्यही नै निर्णय हो। त्यसै गर्नुपर्छ हामीले पनि भन्ने जान्नु पर्दछ। त्यसैले सूत्रकारले पनि के भन्नुभयो, धर्मज्ञ समय प्रमाणम वेदाश्च। धर्म जान्ने त्यस्ता प्रामाणिक आचार्यहरूको जो सदाचार छ, उहाँहरूको दिनचर्या छ, उहाँहरूले निर्णय गर्नुभएको जो सिद्धान्त छ, त्यही नै के हो भन्दा मूल प्रमाण हो। त्यसैलाई नि वेदले पनि पछ्याएका हुन्छन्। भवन्ति लीला विधयश्च वैदिकाः त्वदीय गम्भीर मनोनुसारिणः। आलवन्दार स्वामीजीले पनि यसरी नै बताउनु भएको छ। त्यसकारणले महापुरुषहरू जसरी जानुभयो, जसरी हिँड्नुभयो, जसरी उहाँहरूले धर्मको निर्णय गर्नुभएको छ, हामीले सरक्क त्यसलाई नै मानेर अगाडि बढ्नु पर्दछ। त त्यहाँ के बताइयो भने सूक्ष्म जो धर्म हो, त्यो धर्म जहाँ रहेको हुन्छ, जहाँ लुकेर बसेको हुन्छ, त्यस स्थानलाई नै गुफा भनेर बताइएको हो। त्यसकारणले वेदरूपी पर्वतका भित्र भित्र धर्म लुकेर बसेको छ। ज्ञानीहरूले मात्र त्यसलाई निर्णय दिन सक्नुहुन्छ, बताउन सक्नुहुन्छ। श्रीमद् रामायणमा पनि जति बेला भगवानले बालीलाई समाप्त पार्नुभयो, बाली छटपटाइरहेको थियो बाण हानेपछि, त्यसबेला अनेक आक्षेप गर्यो भगवानलाई। त मैले के अपराध गरेको थिएँ र राम, यो बाण हान्यौ तिमीले? सुग्रीवभन्दा म बलियो थिएँ, रावणलाई जित्न म नै पर्याप्त छु। त सीतालाई अन्वेषण गर्ने काम पनि मैले गर्थेँ, मसँगै मितेरी गरेको भए हुन्थ्यो। यसरी लुकेर छिपेर ब्यादा जस्तो भएर बाण हानेर मलाई किन यस्तो तडपायौ? तिमीले धर्मविरुद्ध आचरण गर्यौ, इत्यादि इत्यादि जब भन्दै गयो बाली प्राण जाने समयमा, भगवानले सम्झाउनुहुन्छ, बाली तैँले धर्म जानेको छैनस्। सूक्ष्म परमदुर्गेयः सताम धर्म प्लवङ्गमा। हे वानर, सज्जनहरूको धर्म त अत्यन्तै सूक्ष्म हुन्छ, परमदुर्गेयः, सबैले जान्न सक्दैनन्। व्यक्तिले नीतिलाई नै धर्म भनेर व्यवहार गरेका हुन्छन्। संसारमा नीति के हो, धर्म के हो, त्यसको विवेक ठिकसँग भएको हुँदैन। नीति अलग चीज हो, धर्म अलग चीज हो। धर्म अत्यन्तै सूक्ष्म वस्तु हो। जस्तो कोही एक पुरुष छन्, कोही एक स्त्री छन्, मार्गमा हिँड्दैछन्, उनी परपुरुष हुन्, उनी परस्त्री हुन्। ती परस्त्रीलाई ती पुरुषले स्पर्श गरे भने त्यो नीति विरुद्ध हुन्छ। यिनले नगर्ने काम गरे, सबैले निन्दा गर्छन्। त यिनी पनि रिसाउँछिन्, गाली दिन्छन्। अब समय बित्दै जाओस्, कुनै दिन तिनै जो स्त्री छन् उनी गर्भवती भएकी हुन्, अनि ती पुरुष उनी डाक्टर हुन्, डाक्टरमा पनि प्रसूति रोग विशेषज्ञ हुन्। त यिनलाई आपत्ति परेका बेलामा यिनले जब आफ्नो स्वास्थ्य परीक्षण गराउन जानु परेको होस्, जाँदा विधिले तिनै डाक्टरका यहाँ यिनी पुगेकी हुन्। त्यस दिन ती डाक्टरले यिनलाई स्पर्श गर्दा यति धेरै गाली गरेकी थिइन् यिनले, त्यसकारणले म यिनलाई छुन्न भनेर ती गर्भवती नारीलाई स्पर्श गरेनन्, उनको स्वास्थ्य परीक्षण गरिदिएनन्। अथवा उनी जो शल्यक्रिया गर्न जान्ने डाक्टर हुन्, अपरेसन गर्न जान्ने, यिनको अपरेसन गर्नुपर्ने अवस्था होस्, त्यस्तो अवस्थामा म यिनलाई छुन्न भनेर डाक्टरले भन्दिने हो भने, डाक्टरले छोएनन् भने त्यो धर्म विरुद्ध हुन्छ। अघि परनारीलाई स्पर्श गर्नु नीति विरुद्ध भएको थियो, अहिले डाक्टरले ती गर्भवतीको अपरेसन नगर्नु,
उनलाई स्पर्श नगर्नु यो धर्म विरुद्ध हुन्छ। तर हामी सामान्यतया नीतिलाई नै धर्म भनिदिन्छौँ। यसले त धर्म छोड्यो इत्यादि भन्छौँ। यो लोकव्यवहारमा अत्यन्तै सूक्ष्म तत्त्व हो धर्म। त्यहाँ परपुरुषले परस्त्रीलाई छोएको दोष रहँदैन, अपितु स्पर्श गरेर उपचार गरियो भने धर्म निर्वाह गरे भन्ने नै बताइन्छ। जसरी यहाँ पनि बताउँदै हुनुहुन्छ भगवान् श्रीरामले बालीलाई, अत्यन्तै सूक्ष्म हो धर्म, सबैले जान्न सक्दैनन् सज्जनहरूको धर्मलाई। यसकारणले तैँले धर्म विरुद्ध आचरण गरेको छस्, तेरा लागि मृत्यु नै सजाय हो भनेर जसरी भाइकी पत्नी उनलाई आफ्नो पत्नी बनाउनु आदि आदि भगवानले सबै कुरा बताइदिनु भयो। यस कारणले त मृत्युदण्डको योग्य होस् भनिकन समाधान दिइसकेपछि अब बालीले भगवान श्री रामचन्द्रलाई दोष दिएन। न दोषम राघवे दद्यौ धर्मे धिगत निश्चयः। वाल्मीकि महर्षिले भन्नुहुन्छ भगवान श्री रामचन्द्रमा दोष देखेन, अब उसको धर्ममा दृष्टि पुग्यो। त्यस पछाडि बालीले प्राण त्याग गर्यो। त यहाँ अत्यन्तै सूक्ष्म धर्म, शास्त्रका भित्र लुकेको धर्म। त्यसकारणले धर्म जहाँ लुकेको हुन्छ हो त्यो स्थानलाई नै गुफा भनेर जान्नु पर्दछ। तथा च वेदेषु सूक्ष्म धर्मनिकेतन भूताः स्थल विशेषा एव अत्र गुहात्वेन विवक्षिता इति सिद्धम। वेदमा जहाँ जहाँ सूक्ष्म धर्मको निरूपण भएको छ त्यो स्थललाई नै यहाँ गुफा भनेर जान्नु पर्दछ। वेदरूपी पर्वतको गुफा। त्यहाँ गाढा निधाउने सिंह आचार्य सार्वभौम भइबक्सन्छ। श्री रामानुज स्वामीजी सदृश आचार्य गाढा निद्रा भयो भने व्यक्तिलाई आनन्द हुन्छ। मस्त निदाउन सक्यो, बिहान उठेर के भन्छ, सुखम अहम अस्वाप्सम नाहम किञ्चित अवेदिसम। आहा कति आनन्दसँग निदाएँ, मैले केही पनि थाहा पाइनँ। जबसम्म स्वप्न देखिरहन्छ तबसम्म पनि उसलाई त्यो निद्राले चैन भइरहेको हुँदैन। बिहान उठेर भारी हुन्छ शरीर, मन भारी भइरहेको हुन्छ। जब केही नै देखेन उसले आनन्दसँग निदाए मात्रै शरीर फुलको थुङ्गो जस्तो भएको हुन्छ। मैले केही पनि थाहा पाइनँ, मस्त निदाएँ भन्छ, उठेर आनन्दको अनुभूति गर्दछ। त्यसकारणले निद्राद्वारा आनन्दको अनुभव हुन्छ। निद्रा नै यहाँ आनन्दको पर्यायका रूपले आएको छ। त्यसो हुनाले अनादि मायाद्वारा सुतिने यस्ता चेतनहरू जस्तो रामानुज स्वामीजी निधाउनु भएको होइन। सिंह निधायो त रामानुज स्वामीजी रूपी सिंह कसरी निधाउनु भयो भन्दा आनन्दको अनुभूति गर्नुभयो। कस्तो आनन्द भन्दा ब्रह्मानन्दको अनुभूति, भगवानका स्वरूप रूप गुण वैभव इत्यादिको अनुभव गरेर अत्यन्तै मस्त रहनुभयो। त्यस प्रकारको भगवत अनुभव नै यहाँ त्यस्ता आचार्य सार्वभौमका लागि निद्रा भनेर जान्नु पर्दछ। त्यो गाढा निद्रा। त्यस पछाडि भन्नुभयो गोपिनीहरूले, हजुर उठेर आएर बाहिर आएर, यसको अर्थ के हो भन्दा हे रामानुज भगवान, हजुरले आफ्नो अवतारको प्रयोजनलाई जानी बक्सियोस्। हजुर किन आइबक्सेको हो भने भगवानसँग एक शर्त गर्नुभएको छ कि आफ्ना चरण सम्बन्धमा आएका सबैलाई भगवानले मोक्ष दिनुहुन्छ, दिनै पर्छ भन्ने शर्तका साथ आउनुभएको छ। त्यसो हुनका लागि लोकमा व्याप्त सम्पूर्ण दुर्वादीहरूको दुर्मत जति छन् सबै नै नष्ट भएर जानुपर्दछ। व्याप्त जति पनि चिन्तनहरू छन् ती सबैको खण्डन हुनु पर्यो, वेदमत स्थापन हुनु पर्यो। त्यसका लागि मायावादी रूपी मत जो हात्ती हो त्यसलाई समाप्त पार्नका लागि हजुर सिंह बनेर यस भूमिमा अवतीर्ण हुनुभएको हो। त्यस्तो दुर्मतलाई परास्त गरेर सन्मत स्थापन गर्नका लागि नै हजुर आउनुभएको हो। वैदिक मत स्थापन गर्नका लागि त्यो कुरा हजुरले सम्झी बक्सेला। शिष्यजन जो छन् उनीहरूको समुज्जीवनकै निमित्त हजुर यहाँ आउनुभएको।
सारा लोकको कल्याणका निमित्त हजुरको यहाँ सवारी भएको हो। त्यसो हुनाले चेतन उद्धारका निमित्त हजुर जागरुक भइबक्सियोस्, हजुर उठ्नुहोस्को तात्पर्य हजुर चेतनहरूको कल्याणका लागि सदैव जागरुक भइबक्सियोस् भनेर आचार्य श्रीसँग गरिएको प्रार्थना बुझ्नुपर्दछ। अनि सिंहले आँखा खोल्दा दुवै आँखाबाट आगाका झिल्का निकाल्ला जस्तो गरिकन हेरेको थियो। त्यो के भनेको हो भने श्री रामानुज स्वामीजी उहाँले जब शास्त्र रूपी चक्षु खोल्नुहुन्छ, चक्षुष्मतातु शास्त्रेण, अस्तिदेखि सुनिएको छ ज्ञान चक्षु, प्रज्ञा चक्षु, शास्त्र चक्षु भनेर। त वेद सिद्धान्त रूपी जो चक्षु हो त्यसलाई रामानुज स्वामीजीले उद्घाटन गर्ने बित्तिकै पाखण्ड रूपी रुखका लकडीहरू, यी मुढाहरू सबै जलाउनका लागि पर्याप्त दावानल जो वनडढेलो हो त्यो प्रकट हुन्छ। रामानुज स्वामीजीले दृष्टि लगाइदिने बित्तिकै पाखण्डमत जलेर सबै खरानी हुन्छ। त रामानुज स्वामीजीमा भएको त्यो ज्ञान रूपी चक्षु त्यो उद्घाटन हुने बित्तिकै पाखण्डमत रहँदैन भन्ने अर्थमा हो यो। त्यसै गरी सुगन्धित जगरहरू हल्लाएर सिंह उठ्दा आफ्ना रौँहरू सबै हल्लाउँथ्यो, त्यो पनि सुगन्धित रौँ। त्यो भनेको के हो भने वैदिक सिद्धान्तभित्रै कतिपय सन्यास प्रक्रियामा शिखा सूत्र सबै त्याग्ने विधान छ। शास्त्रले त्यो पनि विधान गर्नुभएको छ। तर श्री भाष्यकार रामानुज स्वामीजीले ग्रहण गर्नुभएको सन्यास भने शिखा सूत्र सहितको सन्यास हो। त्यसकारणले यो शिखालाई सङ्केत गर्दै हुनुहुन्छ कि सुगन्ध आइरहेको छ, त्यो रोमबाट शिखा, अत्यन्तै सुन्दर शिखा विराजित छ श्री रामानुज स्वामीजीको शिरमा भन्ने अर्थ सिद्ध हुन्छ। कासाय शोभिकमनीय शिखा निवेशम दण्डत्रयोज्ज्वलकरं विमलोपवीतं उद्यद्दिने शनिवमुल्लसदूर्ध्वपुण्ड्रं रूपं तवास्तु यतिराजदृशोर्ममाग्रे। यसरी श्री रामानुज स्वामीजीका शिखाको, सूत्रको, कासाय वस्त्रको, त्रिदण्डको प्रशस्ति गान गर्नुभएको छ आचार्यहरूले। त्यही नै हो सिंहका जगरबाट आएको सुगन्ध भनेको। श्री रामानुज स्वामीजीको शिखाको शोभा, त्यसलाई जान्नु पर्दछ। यसै गरी उपवीति नमूर्धपुण्ड्रवन्तं त्रिजगत पुण्यफलं त्रिदण्डहस्तं शरणागत सार्थवाह मीडे शिखया शेखरिणं पतिं यतीनां। शिखया शेखरिणं पतिं यतीनां, यतिहरूका, सन्यासीहरूका पति भइबक्सेका यतिराज श्री रामानुज स्वामीजीको शिखाको प्रशंसा गर्नुभएको छ, त्रिदण्डको प्रशंसा गर्नुभएको छ। त्यसै गरी यज्ञोपवीतको पनि प्रशंसा गर्नुभएको छ, ऊर्ध्वपुण्ड्रको प्रशंसा गर्नुभएको छ। सबै प्रकारका शरणागत चेतनलाई रक्षा गर्ने त्यस प्रकारको भव्य श्री विग्रहको प्रशंसा गर्नुभएको छ आचार्यहरूले। त्यही शिखाको प्रशंसा, त्यही शोभाको प्रशंसा नै यहाँ सुगन्ध भनेर बताइएको जान्नु पर्दछ। त्यस पछाडि अवयवांश सर्वथा परिस्पन्द्य, आफ्ना शरीरका अङ्गहरू सबैलाई हल्लाएर तन्काएर त्यो सिंह बाहिर निस्कन्छ भनिएको थियो। यसबाट श्री रामानुज स्वामीजीको जो तीर्थ क्षेत्रको यात्रा हो त्यो यात्रालाई सङ्केत गर्न खोजिएको जान्नु पर्दछ। हामी पाठ गर्छौँ नि, श्रीरङ्गम करिशैलमञ्जनगिरिं तार्क्ष्याद्रिसिंहाचलौ श्रीकूर्मं पुरुषोत्तमं च बदरी नारायणं नैमिषं श्रीमद्वारवती प्रयाग मथुरा अयोध्या गया पुष्करं सालग्रामगिरिं निसेव्य रमते रामानुजोऽयं मुनिः। श्री रामानुज स्वामीजीको यसरी यात्रा भयो। श्रीरङ्गमबाट प्रारम्भ भएर हस्तिगिरी, अञ्जनगिरी, गरुडाचल, सिंहाचल, श्रीकुर्म,
पुरुषोत्तम क्षेत्र बद्रीनारायण नैमिषारण्य त्यसै गरी द्वारका प्रयाग त्यसै गरी ब्रजमण्डल अयोध्या गया पुष्कर हुँदै हुँदै हिमालय क्षेत्र श्री मुक्तिनाथसम्म श्री रामानुज स्वामीजीको यात्रा भयो। त्यस्ता रामानुज स्वामीजीको मङ्गल होस् भनेर उहाँको दिव्य क्षेत्र दिव्य तीर्थ यात्राको वर्णन गरिएको छ। सिंह त्यसरी शरीरका अङ्गहरूलाई हल्लाउँदै तन्काउँदै अनि गुफाबाट बाहिर निस्कन्छ। त्यो पनि रामानुज स्वामीजी रूपी सिंहमा घटित भयो। निद्रालाई त्यागेर भनेर जो बताइएको थियो, निद्रा भनेको आलसीपन हो, आलस्य हो। श्री भाष्यकार रामानुज स्वामीजी आफ्ना नित्य नैमित्तिक जति कर्महरू सन्यासीका लागि बताइएका छन् शास्त्रमा, ती कुनैमा पनि प्रमाद गर्नुहुन्न थियो, कहीँ अल्छी गर्दै गर्नुहुन्न थियो, सदैव जागरुक हुनुहुन्थ्यो। त्यसकारणले यहाँ नित्यानुष्ठेय कर्ममा आलस्य गर्नुहुन्न थियो भन्ने विषय नै यहाँ निद्राको त्याग जान्नु पर्दछ। सिंहले गम्भीर नाद गरेको थियो, सिंह घोष। रामानुज स्वामीजी रूपी सिंहले गर्ने घोष कस्तो भने दुर्वादीहरूको हृदयलाई विदारण गर्ने, जसरी स्याल बुवासाहरू सिंहको गर्जनामा भागेका थिए, उसै गरी वेद विरुद्ध मतहरू सबै लुप्त प्राय भए। अनि सिंहका बालकहरूलाई चाहिँ आफ्ना पिताजीको माताजीको गर्जना आनन्द लाग्दछ, भक्तजनका लागि बडा आनन्ददायी। त्यस प्रकारको रामानुज स्वामीजीको शास्त्र घोषलाई जान्नु पर्दछ, सिंहको घोष भनेर। अनि रामानुज स्वामीजी जब दिग्विजय यात्रामा निस्कनुभयो, उहाँको जहाँ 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 शास्त्रार्थ हो, शास्त्र चर्चा हो, त्यसलाई सिंह गर्जना नै भनेर पूर्वाचार्यहरूले बताउनु भएको छ। सिंहो यथा गिरिगौखरा निस्सरति, सिंह जसरी पर्वतका गुफाबाट बाहिर निस्कन्छ भनेर जो बताउनु भएको छ, यहाँ उपमानको जो अर्थ हो त्यो उपमेयमै लगेर उपसंहार गर्ने, उदाहरणलाई दृष्टान्तलाई दार्ष्टान्तमा लगेर समाहित गर्ने यो जो शास्त्रको प्रक्रिया हो, त्यो प्रक्रिया बताउँदै हुनुहुन्छ। इन्दुरिन्दुरिव श्रीमान, भगवान कस्तो हुनुहुन्छ भन्दा जसरी चन्द्रमा चन्द्रमै जस्तो हो, त्यसै गरी भगवान भगवान जस्तै हुनुहुन्छ। भगवान श्री रामचन्द्रको रावणका साथमा युद्ध भयो। वाल्मीकि महर्षिले अनेक उदाहरण खोज्नुभयो, कस्तो भयो, त्योभन्दा पहिले त्यस्तो युद्ध भएको हुनु पर्यो नि उदाहरण दिनका लागि। अनेक खोज्नुभयो, कहीँ केही पाउनु भएन र अन्तिममा लेखिदिनु भयो, गगनम गगनाकारम सागरः सागरोपमः राम रावणयोर्युद्धम राम रावणयोरिव। आकाश कस्तो छ भन्दा आकाश आकाशै जस्तो छ, समुद्र कस्तो हुन्छ समुद्रै जस्तो हुन्छ। आकाशका लागि अर्को उदाहरण दिने केही छैन, समुद्रका लागि अर्को उदाहरण पनि केही छैन। त्यसै गरी रामजी र रावणको युद्ध कस्तो भयो भन्दा राम र रावणकै जस्तो भयो। त यहाँ पनि सिंह जसरी बाहिर निस्कन्छ, सिंहको जुन प्रकारको गति हुन्छ, रामानुज स्वामीजीको हिँडाइ पनि त्यसै प्रकारको सिंह गति, यो जान्नु पर्दछ, अर्को उदाहरणै छँदै छैन। त्यसै गरी गर्भगृहबाट बाहिर निस्किएर यसको तात्पर्य के हो भने स्वामीपादानां अवतारस्थलभूतात् श्रीमन्महाभूतपुरात् श्रीकाञ्चीपुरागमनं ततः श्रीवेङ्कटाद्रिगमनं ततश्च श्रीरङ्गगमनं ततश्च यादवाद्रिप्रवेश इत्येवं रीत्या सम्पन्ना गमनविशेष अभिव्यज्यन्ते। बाहिर निस्केर भन्नाले गर्भगृहबाट बाहिर निस्कनु भनेको अवतार स्थल श्री भूतपुरी रामानुज स्वामीजीको पेरुम्बुदुर भनेर बताइन्छ। त्यहाँबाट बाहिर निस्कनुभयो, काञ्ची जानुभयो, वेङ्कटाद्रि जानुभयो, श्रीरङ्गम जानुभयो, मेलकोटे जानुभयो। यसरी जन्म स्थान जो हो, अवतार भूमि
श्री भूतपुरी त्यहाँबाट रामानुज स्वामीजी शास्त्राध्ययनका निमित्त भगवत कैंकर्य सम्पादन गर्नका निमित्त तत्तत स्थलमा जानुभएको बुझ्नु पर्दछ। अनि आस्थान मण्डपमा आएर भन्नुभएको थियो गोपिनीहरूले। आस्थान मण्डप भनेको उभय वेदान्त रहस्यादि प्रवचनका लागि तयार भएको गोष्ठी, त्यहाँ बसेर जहाँ संस्कृत वेदान्त र द्राविड वेदान्तको प्रवचन हुन्छ, जहाँ त्यस्ता जिज्ञासु जनहरू बस्नुभएको छ, हो त्यहाँ गएर भन्ने अर्थ सिद्ध हुन्छ। यतिराज सप्ततीमा श्री निगमान्त देशिक स्वामीजीले यही बताउनुहुन्छ। कसरी बस्नुभयो उहाँ भन्दा गाथा ताथा गतानाम गलती गमनिका कापिली क्वापिलीना क्षीणा काणा दबाणी द्रुहिण हरगिर सौरभम नारवन्ते क्षामा कौमारिलोक्तिर जगति गुरुमतम गौरवाद दूरवान्तं काशंकाशंकरादे भजति यतिपतौ भद्रवेदीं त्रिवेदीं। कतिपय मत नामो निशाना नभएर समाप्त भए, कति भागे, कति दुबलाए। श्री रामानुज स्वामीजी त्रिवेदी रूपी भद्रवेदीमा शास्त्र तीन वेद, वेदत्रयी भनेर बताइन्छ, त्यस्ता शास्त्रको निर्णय गर्नका लागि जब प्रवचन गर्न बस्नुहुन्थ्यो, शास्त्र सिद्धान्तका आधारमा उहाँका वाणीहरू प्रस्फुटित हुन्थे। सबैको दुर्दशा भयो, कति दुब्लाए कति भागे भनेर जसरी बताउनु भएको छ। यहाँ त्रिवेदी रूप भद्रवेदी विभूषणम अनुस्मार्यते। त्रिवेदी रूप जो भद्रवेदी हो भनेको तीन वेदको अर्थ निर्णयका निमित्त तयार भएको जो प्रवचन गोष्ठी हो, त्यसैलाई नै यहाँनेरि आस्थान मण्डप भनेर जान्नुपर्दछ। श्रुतिहरू कोही भेद श्रुति छन्, कोही अभेद श्रुति छन्, कोही घटक श्रुति छन्। कसैले भेदवादिनी श्रुतिहरूलाई मात्र लिएर ब्रह्म र जीवको अत्यन्त भेद प्रतिपादन गर्नुभयो। कतिले अभेद श्रुतिहरूलाई मात्र लिएर ब्रह्म भनेकै जीव हो, जीव भनेकै ब्रह्म हो भनेर अद्वैत सिद्धान्त प्रतिपादन गर्नुभयो। तर श्री भाष्यकार भगवानले वेद समग्रतया प्रमाण हुनुहुन्छ, त्यसकारणले भेद श्रुति पनि प्रमाण हुन्, अवेद श्रुति पनि प्रमाण हुन्। यसको निर्णय घटक श्रुतिका माध्यमले गर्नुभयो। जो अन्तर्यामी ब्राह्मणको जो प्रक्रिया हो, यस्य पृथ्वी शरीरम यम पृथ्वी न वेद, यस्यात्मा शरीरम यम आत्मा न वेद इत्यादि प्रक्रियाद्वारा पृथ्वी आत्मा यी सबै ब्रह्मका शरीर हुन्, यिनीहरूले उनलाई जान्दैनन् भनेर जो शरीरात्म भाव हो, जीवात्मा र माया यी दुवै ब्रह्मका शरीर हुन्, परमात्मा आत्मा हुनुहुन्छ भनेर अन्तर्यामी ब्राह्मणका माध्यमबाट जसरी देवदत्तलाई बोलाउँदा देवदत्त यहाँ आऊ भन्दा शरीरसहित आउँछन्। देवदत्त भनेका त त्यो शरीरमा विद्यमान आत्मा हुन्, तर शरीर छोडेर आउँदैनन्। उसै गरी जीव र प्रकृति ब्रह्मका शरीर हुन्। देवदत्त र देवदत्तको शरीरलाई एक व्यवहार गरे जस्तै एक भन्दा पनि ठिकै छ। अद्वैतवादिनी श्रुतिहरूले त्यही भनेका हुन्। त्यहाँ सूक्ष्म विचार गर्दा तीन तत्त्व छन्, चित, अचित र ईश्वर। चित भनेको जीव तत्त्व, अचित भनेको जड तत्त्व र ईश्वर भनेको ब्रह्म तत्त्व। तत्त्वत्रय छन्। त्यसकारणले भेदवादिनी श्रुतिहरूको यो तात्पर्य हो भनेर भेदवादिनी श्रुतिहरू, अवेदवादिनी श्रुति र घटक श्रुति यी सबैको समन्वय गरेर विशिष्टाद्वैत सिद्धान्तको निरूपण गर्नुभयो र श्रुतिलाई स्मृतिलाई जो ज्वरो आएको थियो, सूत्र ग्रन्थहरूमा जो ज्वरो प्रवेश गरेको थियो, वास्तविक अर्थ निरूपण भएन भनेर त्यो ज्वरोलाई नष्ट गरिदिनु भयो श्री रामानुज स्वामीजीले। यस श्रुति स्मृति सूत्राणाम अन्तर्ज्वरम अशीशमत भनेर बताइन्छ। त्यसकारणले समग्र श्रुति नै प्रमाण हुन्। एक एक अंशलाई लिएर मात्रै सिद्धान्त बनाउन हुँदैन भनेर वेद सिद्धान्तलाई निरूपण गरिदिनु भयो रामानुज स्वामीजीले। त यहाँ रमणीय सन्निवेश लोकोत्तर सिंहासनाधिष्ठानम, त्यो अत्यन्तै सुन्दर
श्रेष्ठ सिंहासनमा हजुर विराजमान हुनुपर्छ भनेर गोपिनीहरूले भन्नुभएको थियो। यही नै हो श्रेष्ठ सिंहासन भनेको, सबैले प्रशंसा गरिने, समग्र वेद नै प्रामाणिक रूपले ग्रहण गरिने यस्तो सिंहासन, यस्तो सिद्धान्तको निरूपण नै यहाँ सिंहासनमा अधिरूढ हुनु भन्ने अर्थ बुझ्नु पर्दछ। अथ विचारय तावत् अस्मत् आगमन प्रयोजनम, त्यहाँ बसेर मात्रै हजुरले हाम्रो आगमनको प्रयोजनलाई विचार गर्नुपर्छ, हजुरले सोध्नुपर्छ भनेर गोपिनीहरूले भन्नुभएको थियो। आस्थान मण्डपमा गएर सिंहासनमा बसेपछि मात्रै। यसले के जानिन्छ भने प्रवचन गोष्ठीमा आचार्यले शिष्यहरूका प्रति गरिएको विलक्षण अनुग्रह, उनीहरूलाई उपदेशको वर्षा गरेर उनीहरूको उज्जीवन गर्नुभएको कार्यलाई जान्नु पर्दछ। त्यहाँ बसेर नै, त्यो आसनमा बसेर नै शिष्यहरूको इच्छा पूर्ति हुने गरिकन आचार्यले प्रवचन गर्नुहुन्छ, उपदेश गर्नुहुन्छ। हामी कुनामा बसेर यसै खुसुक्क भन्दैनौँ, सुन्दैनौँ, हजुर त्यहाँ जानुपर्छ, त्यहाँबाट सुनाउनुपर्छ, सोध्नुपर्छ, हामी पनि त्यहाँ गएर निवेदन गर्छौँ भनेर जो गोपिनीहरूले भन्नुभएको थियो। तमाम जिज्ञासु शिष्यहरू बस्नुभएका स्थानमा आचार्यले दिव्य आसनमा विराजमान भएर उहाँहरूको जिज्ञासाको समाधान, उहाँहरूले चाहेको चिज उपदेशद्वारा प्रदान गर्ने यो गर्नुहुन्छ। यो अनुग्रहलाई नै यहाँ बताइएको जान्नुपर्दछ। यसरी यसको रहस्यार्थलाई पनि सम्झाउनु भयो। अब अन्तिममा यस गाथाको अर्थसङ्ग्राहक श्लोकलाई अनुसन्धान गर्दै आजको प्रवचनलाई विश्राम गरिन्छ। वर्षा स्वद्रे गुहायां विरचित शयनः केसरीद्राक् प्रबुद्धः निर्धूताङ्गः प्रगर्जन् विचरति हि यथा तद्वदात्मीय गेहात् उत्थायात्रोपगत्य प्रियतममहिते सिंहपीठे निसन्नः शृण्वस्मत्कार्यवाचं तत इति गृणतीं नौमि गोदामजस्रम्। जय श्रीमन्नारायण। वर्षाको महिना ओडार भित्र सुतेर निदाको, सिंहको निन्दा के पछि खुला जुरुक्क उठ्छ त्यो। फिलिङ्ग जस्तै आँखाले हेर्छ तनक्क अङ्तान्छ, फटकार छर्याल गर्जना गर्छ, पहरो थर्कन्छ। रोमाञ्च हुन्छ देख्दैमा सधैँ वनका प्राणीको, हाइ गर्दै मन्द गतिले गुफा बाहिर आउँदा पो। त्यस्तै हौ तिमी पुरुष सिंह मानिक विश्वकै, मन्दिर रूपी छाडेर गुफा बाहिर निस्कए। सौन्दर्य तिम्रो आलसको फुल फुलेको रङ जस्तो, कमल दल जस्तै छन् ओठ मुहार जुन जस्तो। सिंहासन यहाँ दिव्य छ शुद्ध मणिले बनेको, आएर अब विराजमान छिटै होस् हजुरको। सिंहासनमाथि राज भएपछि हामीलाई हेर्नु हो, कृपाले हाम्रा मनका कुरा पुर्याइदिनु हो। हजुरको अनुग्रहले हाम्रो इच्छा नै पुरा भो। हे सखी जना बुझिनु होस्, यही भाका हाम्रो हो। सखी यही भाका हाम्रो,
चेतन उद्धार गरी पड़ी राजा श्रीमद् रामानुज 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 भज रामानुज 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 श्रीमद् रामानुज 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 भज रामानुज रामानुज दिव्य स्वरूप को चिंतन कर दे रामानुज पद पंकजुमा भ्रमरो बनि प्रभु नित्य निरंतर दुब न सकूं अब पद रजमा श्रीमद् रामानुज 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 भज रामानुज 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 श्रीमद् रामानुज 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 भज रामानुज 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 भज रामानुज जप रामानुज रटा मानगो रामानुज गति रामानुज मति राम